अभय चरणार भक्ति वेदांत स्वामी श्री प्रभुपाद की, अनंत कोटि वैष्णववृंद की, नामाचार्य हरिदास ठाकुर की, प्रेम से गौ जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद, श्री अद्वैत गदाधर शिवासादि गौर भक्तवृंद की, निताई गौर प्रेमानंदे। ओम नमो भगवते वासुदेवाय। श्रीमद् भागवतम स्कंद 3 अध्याय 5 श्लोक नंबर 13। कृपया सबैजना यसमा पछाडि दोहोऱ्याउनु होला। सशुद्धधानस्य विवर्धमान विरक्तिमन्यत्र करोति पुंसः। हरे पदनुस्मृति निर्वितस्य समस्त दुःखप्ययमाशुध्यते। सशुद्धधानस्य विवर्धमान विरक्तिमन्यत्र करोति पुंसः। हरिपदनुस्मृति निर्वितस्य समस्त दुःखप्ययमाशुध्यते। सशुद्धधानस्य विवर्धमान विरक्तिमन्यत्र करोति पुंसः। हरे पदानुस्मृति निर्वितस्य समस्त दुःखप्ययमाशुध्यते। विरक्तिमन्यत्र करोति पुंसः। हरे पदानुस्मृति
निर्मितस्य हरे पदानुस्मृति निर्मितस्य समस्त दुःखापयमासुरते समस्त दुःखापयमासुरते। हरे कृष्ण। अनुवाद तात्पर्य शब्दार्थ सा कृष्ण कथा श्रद्धादान श्रद्धापूर्वक सुनने के इच्छुक लोगों के विवर्धमान क्रमशः बढ़ती हुई विरक्तिम अन्यमनस्कता अन्यत्र अन्य बातों ऐसे कथाओं के अतिरिक्त में करता है। ऐसे व्यस्त हरे श्री भगवान का पद अनुस्मृति श्री भगवान के चरण कमल का निरंतर स्मरण निवृत्तस्स ऐसा दिव्य आनंद प्राप्त करने वाले का समस्त दुख सारे कष्ट अप्ययम दूर हुए आंसू तुरंत धरती संपन्न करता है। अनुवाद तत्पर जय श्री भक्तिवेदांत स्वामी श्रील प्रभुपाद की। जो व्यक्ति ऐसी कथाओं का निरंतर श्रवण करते रहने हेतु आतुर रहता है उसके लिए कृष्ण कथा क्रमशः अन्य सभी बातों के प्रति उसकी उदासीनता को बढ़ा देती है। वो भक्त जिसने दिव्य आनंद प्राप्त कर लिया हो उनके द्वारा भगवान के चरण कमल का ऐसे निरंतर स्मरण तुरंत ही उसके सारे कष्टों को दूर कर देते हैं। हमें निश्चित रूप से जान लेना चाहिए कि परम स्तर पर कृष्ण कथा तथा भगवान श्री कृष्ण एक है। श्री भगवान परम सत्य है, अतएव उनका नाम रूप गुण इत्यादि जिन्हें कृष्ण कथा समझा जाता है उनसे अभिन्न होते हैं। श्री भगवान द्वारा कही गई श्रीमद् भगवत गीता स्वयं कृष्ण के ही समान है। जो कोई निष्ठावान भक्त श्रीमद् भगवत गीता पढ़ता है तो ये भगवान को साक्षात अपने सामने देखने जैसे होता है, किंतु लौकिक वितंडवादी के लिए ये ऐसा नहीं है। जब स्वयं भगवान श्री भगवान ने गीता में संस्तुति की है तो श्री भगवान की सारी शक्तियाँ वहाँ होती है। ऐसे नहीं कि कोई मूर्खतापूर्वक श्रीमद् भगवद गीता की अपनी खुद की व्याख्या बना ले और इसके बावजूद भी दिव्य लाभ पा सके। जो व्यक्ति किसी प्रसन्न उद्देश्य के लिए श्रीमद् भगवद गीता का कोई कृत्रिम अर्थ व व्याख्या करना चाहते हैं वो श्रद्धान पुंस अर्थात कृष्ण कथा की प्रामाणिक श्रवण में उत्सुकता पूर्वक लगा रहने वाला नहीं है। ऐसा व्यक्ति श्रीमद् भगवद गीता के पठन से कोई लाभ नहीं प्राप्त कर सकता, चाहे वो सामान्य जन की दृष्टि में कितना बड़ा विद्वान क्यों ना हो। श्रद्धान अथवा श्रद्धावान भक्त श्रीमद् भगवद गीता के सारे लाभ प्राप्त कर सकता है, क्योंकि वो श्री भगवान की सर्वशक्तिमत्ता के द्वारा दिव्य आनंद प्राप्त करता है, जो आसक्ति को दूर करता है और समस्त भौतिक कष्ट को निरस्त करता है। अपने वास्तविक अनुभव से एकमात्र भक्त ही विदुर द्वारा कहे गए इस श्लोक का आशय समझ सकता है।
श्री भगवान का शुद्ध भक्त कृष्ण कथा सुनकर श्री भगवान के चरण कमल का निरंतर स्मरण करते रहने से जीवन का आनंद लेता है। ऐसे भक्तों के लिए भौतिक अस्तित्व जैसी कोई वस्तु ही नहीं होती और अत्यधिक विज्ञप्ति ब्रह्मानंद का सुख उस भक्त के लिए नगण्य होता है जो आनंद के दिव्य सागर में डुबकी लगा रहा हो। उमगणतिमिनन्दस्य गणञ्जनाशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपकदामह्यं ददाति सपदान्तिकं। वन्देऽहं श्रीगुरुं श्रीयुतापदकमलं श्रीगुरून् वैष्णवांश्च श्रीरूपं साग्रजातं सहगणरघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं श्रीकृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादान् सकलललिता श्रीविशाखान्वितांश्च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपीषु गोपिकान्त राधाकान्त नमस्तुते। तप्त कंचन गौरांगी राधे वृन्दावनेश्वरी विश्ववाणुसुते देवी प्रणमामि हरिप्रिय। वंशकल्पद्रुभ्यश्च कृपा सिन्धु वैव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर शिवासादि गौरभक्तवृंद। हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे। मुखमुखदिवाचलं पंगलंघ्यते गिरिं यत्किबातमं वन्दे श्रीगुरुदीनतारिणम्। हरे कृष्ण। आज श्रीमद् भागवतम क्लासमा सबैलाई स्वागत छ। विशेष गरेर चाहिँ हिजो अस्तिदेखि हाम्रो जुन चर्चा भइरहेको थियो सधैँ ससन बाबु के बारेमा भयो यो मुड और मिसनको बारेमा। त आज उहाँको आज्ञा थियो कि यो के अरे मर्सीको बारेमा, भगवानको मर्सी के हो और भक्तको मर्सी के हो अर्थात् कृपा। त्यहाँ हेर्नु सक्छु यहाँ आजको ठ्याक्का टपिकमा मिलेको छ विषयमा कि विदुर और मैत्रीको वार्तालाप भइरहेछ। यहाँ विदुर चाहिँ मैत्रीसँग के गर्नको लागि जानुभयो हो कृष्ण कथा। उहाँलाई खास थाहा थियो हेर्नु श्रवण मतलब आध्यात्मिक जीवनमा यति महत्त्वपूर्ण छ श्रवणको प्रक्रिया कि यस्तो होइन कि एउटा सुन्यो मलाई थाहा भइसक्यो अब काम भयो। यहाँ भनेको छ हर शब्द गीता भागवत यो सबै भगवानको स्वरूप हो हैन। नाम विग्रह स्वरूप तीन एक रूप चैतन्य चरितामृतमा भन्नुभएको छ कि नाम आर भगवानको विग्रह आर भगवान स्वरूप तपाईसँग अगाडि आएर बस्यो भने तीन एक रूप, तीनै भेद नहीं तीन चिदानन्द रूप। तीनमा भेद छैन, सच्चिदानन्द रूप हो तीनटै। त्यही भएर हर शब्द जुन ध्वनि यहाँ हेर्न सक्छु विदुर उद्धवजीलाई भन्दै हुनुहुन्छ कि जो भगवानको शुद्ध भक्त हो उहाँको माध्यममा श्रवण गर्नु कति आवश्यकता छ। किन उहाँ त कृष्णको आनन्दमयमा यति मग्न हुन्छ, कृष्ण कथाको आनन्दमय यति रमन्छ हैन। रमन्ते अनन्त योगिनो हैन। त्यो यति रमन गर्नुहुन्छ कि उहाँको माध्यममा जो कथा श्रवण गर्नुहुन्छ त्यो सुनेर पनि यो भौतिक संसारको दुःख यो भौतिक संसारको चिजहरूको यादी हुँदैन, जान्छ। चैतन्य महाप्रभु हैन खास यो संसारमा सबैजना सम्पत्तिको पेच पछाडि भागिरहेछ कि पुरा मुसा जस्तो दौडिरहेछ। सबैजना यति स्पिडमा कुदिरहेछ कि फुल स्पिडमा पुरा नरकतिर गइरहेछ। काम क्रोध लोभ तथा त्रिविध नरकेश्वर द्वार, तीनवटा द्वार छ नरक जाने रास्ता। त अहिलेको अवस्था अहिलेको जुन समय मैले अलिक आज यस्तो चिन्तन गरिरहेको थिएँ आजको अहिलेको जुन समय छ नि, जुन अहिले लकडाउनमा जुन समय भएछ नि, यो समय भनेको एकदम सुन गोल्ड समय हो। गोल्ड सुन आयुष्य क्षण एक अपि नलब्ब शरण कोटि वीर। एउटा समय जुन छ नि यहाँ चनुकोपट्टि भन्नुहुन्छ कि एउटा समय हामी, तर हामीसँग निर्भर हुन्छ कि कस्तो हामी बिताइरहेको छु यो समयलाई, कसरी बिताइरहेको छु यो समयलाई। समय पाएको छौँ, भगवानको कृपा यो समय यस्तो बनाइदिएछ भने
कसरी हुनसक्छ लकडाउन भएछ भगवानको कृपा भन्नुहुन्छ भनेर चाहिँ कुरा चाहिँ अलिकति चित्त बुझ्दैन होला, तर भगवानको कृपा हो। किन यो संसारमा जीव सृष्टि गरेपछि यो चारवटा चिज छ नि, यो सामाजिक, मानसिक और आध्यात्मिक अरू के अरे पारिवारिक, यो चारवटा चिज ब्यालेन्समा मिलेन भने, ब्यालेन्स मिलाउन सकेन भने कहिले पनि सन्तुष्टि आनन्द हुन सक्दैन। त भगवानले थाहा थियो यो बद्ध जीवहरू यिनीहरू बिर्सेको फुल स्पिडमा गइरहेछ, आफ्नो परिवारलाई पनि समय दिँदैन, बच्चाले पालन पोषण गर्दैन, आफ्नो काम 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 गर्दै गर्दै पैसा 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 सम्पत्ति बनाउँदै बनाउँदै मान्छे सबै बिर्सिन्छ। आफ्नो मन, आफ्नो शरीरको लागि खानेपिने बिर्सिन्छ पैसाको लागि। कतिपय मान्छेहरू हामी बुढेसम्म जाँदाखेरि भन्नुहुन्छ खाने समय छैन, यो किताब के पढेर बस्ने, यस्तो भन्ने मान्छेहरू हुन्छ। त हेर्नुहोस्, यो लकडाउनको कुरा यस्तो होइन कि पुरा संसारलाई कन्ट्रोल गर्नुहुन्छ, नियन्त्रण गर्नुहुन्छ भगवान, यो त शास्त्रमा पढेको पनि छु। और उहाँको इच्छाबाट सृष्टि पनि हुन्छ हैन, उहाँको इच्छाबाट ध्वंस पनि गर्न सक्छ। उहाँको इच्छा भयो भने पुरा संसारलाई लकडाउन गर्न सक्छ, खालि संसारलाई होइन, हर देशको नाकामा पनि लकडाउन गर्न सक्छ। हर देश होइन, हर सहरमा, हर गाउँमा, पृथ्वीতে যত আছে नागर अधिग्राम सर्वत्र प्रचार, सर्वत्र लकडाउन होइबे, त्यसपछि कृष्ण नाम जप्बे। त भगवानले थाहा दियो यिनीहरूले यति फुल स्पिडमा गएर अलिकति उहाँले पुरा संसारलाई रुकावट दिनुभयो, पुरा ब्रेक लगाइदिनु भयो। अब चाहिँ के गर्ने, यो समयलाई कसरी गर्ने? आफ्नो परिवारको लागि समय दिने, आफ्नो मनको लागि, आफ्नो मनको शुद्धिकरणको लागि पनि समय दिनु पर्यो, मानसिक शरीरको लागि पनि, शारीरिक और परिवारको लागि पनि समय दिन टाइम भइरहेछ। और आध्यात्मिक, यो चारवटा ब्यालेन्स मिलाउनको लागि हामीलाई कति राम्रो। त्यही भएर एउटा एउटा समय हामी विचार गर्नुपर्छ, यो समय जुन पाएको छु यो समय कसरी युज गरिरहेछु हैन। के अरे क्षन्तिर व्यर्थ कालोत्तम विरक्तिर मानशून्यता, जुन भाव भगवान श्रीकृष्णप्रति जुन प्रेम उत्पन्न भइरहेछ, बाटोमा गइरहेछ, यो अव्यर्थ समय नष्ट गर्दैन कि भक्तहरू। सधैँ कृष्णको चिन्तन, कृष्णको कथा, कृष्णको यो शास्त्रहरू पढ्ने, यस्तो गर्दै गर्दै कृष्ण भावनामा भनेपछि यो भौतिक संसारमा के पनि हामीलाई प्रभावित गर्न सक्दैन, भौतिक संसारको समस्याहरू हामीलाई विचलित गर्न सक्दैन। तर यो कुरामा, यो श्लोकमा यही भन्ने खोजेको, तर ठिक स्रोतबाट सुन्नुपर्छ। तर चैतन्य महाप्रभुको जुन म्युट और मिसनमा वास्तविक की को मिशन हो, यो कृपा को मिशन हो वास्तवमा। भगवान को कृपा के हो तो? भगवान को कृपा, कृपा का अर्थ मैले बुझाए अनुसार, अब अरू बुझाए वालो शास्त्रको बुझाइ छुट्टै हुन सक्छ, तर मैले बुझाए अनुसार कृष्ण पा, कृष्ण को प्राप्ति गर्ने हैन। अब कृष्ण आफै कृपा गर्नुहुन्छ भौतिक जीवलाई, कृष्णलाई प्राप्ति गराउनको लागि। कृष्णको भक्त पनि कृपा गर्नुहुन्छ के को लागि? कृपा, रियल कृपा त्यही हो, कृष्ण प्राप्त गर्नेको बाटोतिर, उद्देश्यतिर हिँड्ने। तो चैतन्य महाप्रभुको मिशन वास्तवमा कृपाको मिशन हो यो। और यो मिशनमा यो कृपाको आदान प्रदान भइरहेको छ। तो कृष्ण कथा यति मधुर, चैतन्य महाप्रभु भन्नुहुन्छ सबै सम्पत्तिको पछाडि दौडिरहेछ नि, वास्तविक सम्पत्ति के हो? चैतन्य महाप्रभु रामानन्द रायलाई भन्नुहुन्छ कि सम्पत्ति मध्ये जीवेर कुन सम्पत्ति गनी? जीवहरूलाई वास्तविक सम्पत्ति के हो? यो सबै त भौतिक सम्पत्तिको पछाडि दौडिरहेछ, तर यो भौतिक सम्पत्तिले दुःख कष्ट मात्र बढाउँछ। कोही भन्नुहुन्छ भक्तहरूको अगाडि आएछ मलाई कृपा चाहियो, तर कृपा चाहिँ कस्तो किसिमको कृपा? कृपा मतलब कृष्णको प्राप्त गर्नुपर्छ। भक्तसँग आएपछि त्यो रियल भक्तहरू कृपा गर्नुहुन्छ नि, कृष्ण अरूलाई दिन्छ। भगवान भन्नुहुन्छ जे क्याचित प्राणी न भक्त मदर्थे त्यक्ता बान्धव। मलाई प्राप्त गर्नको लागि जो, भगवानलाई प्राप्त गर्नको लागि जो त्यक्ता, सबै बन्धु बान्धव परिवार सबै त्याग दिनुहुन्छ, त्यसोमा अहम परिकृत, त्यो व्यक्ति मलाई किन्न सक्छ। नानक कृत धनञ्जय हो, त्यो व्यक्तिको अगाडि मैले आफैलाई बेच्दिन्छु। त्यो चाहिँ कृपा हो, कृष्ण प्राप्त भएको हुन्छ।
त त्यस्तै महाप्रभु भन्नुहुन्छ कि सम्पत्तिमध्ये जीवेर कुन सम्पत्ति गर्ने, राधा कृष्ण प्रेमजात सही बडो धनी। त्यो भौतिक संसारमा कम्पनीहरूमा काम गर्दाखेरि कम्पनीमा मतलब उनीहरूको पनि प्रडक्ट हुन्छ, प्रडक्ट उत्पन्न गर्नु पर्यो। अरू त्यो प्रडक्टलाई के गर्नुपर्छ, गोडाउनमा स्टोर गर्नु पर्यो, धेरैभन्दा धेरै प्रडक्ट उत्पन्न गरेर जम्मा गर्नुपर्छ। त्यसपछि खालि जम्मा गरेर सडाउनु हुन, के गर्नुपर्छ, त्यसले बेच्नुपर्छ, त्यसपछि पैसा हुन्छ के। तर आध्यात्मिक यो चैतन्य महाप्रभुको मिसनमा पनि यो एउटा यस्तो एउटा कम्पनी हो। यहाँ ठ्याक्क के हो, चैतन्य महाप्रभु भन्नुहुन्छ तीनवटा चिज के हो, साधुसङ्ग, नाम कीर्तन, तीनवटा जीवे वैष्णव सेवा, नामे रुचि, जीवे दया। वैष्णव सेवा अथवा वैष्णवको सङ्गतमा हामी के उत्पन्न गर्नुपर्छ, यहाँको जुन मेन चिज छ नि, यो कम्पनी बान्ने चिज हो, प्राप्त गर्ने चिज हो, के हो त्यो, कृष्ण प्रेम हैन। यो मिसनमा बनाउने कनेक्सन सबै कृष्ण प्रेम हो। और कृष्ण प्रेम उत्पन्न गर्ने सबभन्दा सुरुवातमा साधुसङ्ग, नाम कीर्तन अथवा साधुको सेवा, यति बेला वैष्णव सेवा गर्दै गर्दै के हुन्छ, हामी यो उत्पन्न गर्न सक्छ श्रद्धा हैन, अथवा श्रद्धा शब्द विश्वास, अथवा यो के अरे यो प्रडक्ट किन्नको लागि के हो, के चाहियो हामीलाई, यदि तुमी किन्बे नाम, यदि तुमी किन्बे नाम, के अरे यदि तुमी किन्बे नाम किन्न आउनुहुन्छ भने कि शुद्ध सही हाटे त बिचाए हैन, शुद्ध नाम हैन शुद्धबाटै बेच्नु सक्छ हैन। त्यही भएर यो कृष्ण नाम अथवा यो श्रद्धा उत्पन्नको लागि के हो, साधु सेवा, वैष्णव सेवा। त यो कम्पनीभित्र के गर्नुपर्छ भने वैष्णव सेवा गर्नुपर्छ। त्यसपछि के भन्छ, उत्पन्न हुन्छ श्रद्धा, उत्पन्न हुन्छ। अनि त्यसपछि गर्दै गर्दै नामे रुचि, हामीले नामे रुचि यो सम्पत्ति जम्मा गर्नुपर्छ। अरू यो सम्पत्ति जम्मा गरेर तपाईँले कृष्ण प्रेम पाइसक्यो, ल नामे रुचि पनि भइसक्यो, तर यो मार्केटमा सेल गर्नुपर्छ, अरूलाई वितरण गर्नुपर्छ। त्यही भएर चाहिँ के अरे साधुसँग नाम जप्नुहुन्छ, कीर्तन पनि गर्नुपर्छ, अरूको लागि यो कृपा वितरण गर्नुपर्छ। र यो वास्तविक सम्पत्ति यही हो। त्यही भएर यो के अरे सही पञ्चम तत्त्व पृथ्वी आसिया पूर्वे प्रेम भण्डार जम्मा गरेको मुद्रा उगाडिया भने त्यो के अरे पाँचै मिले लुटी प्रेम करे आस्वादन, पाँचजना मिलेर पञ्चत्व मिलाएर पुरा आस्वादन गर्नुहुन्छ। जत प्रिय कृष्ण बाडे अनुक्षण। कृष्ण भक्ति जुन कृष्ण कथामा यति रस छ। यहाँ त्यसपछि चैतन्य महाप्रभु भन्नुहुन्छ कि यो जुन कृष्णेर जतेको खेला सर्वोत्तम नरलीला, कृष्णको जति पनि लीलाहरू छ नि सबभन्दा उत्तम जुन मान्छे रूपमा लीला गर्नुहुन्छ, नरबपु तहार स्वरूप, गोब्यसे बेनुकर नव किशोर नटबर ताहाते है अनुरूप। गोब्यसमा उहाँ हुनुहुन्छ, नव किशोर एकदम सुन्दर किशोर एकदम आकर्षणीय उहाँ, और नटबर डान्समा पनि एक्सपर्ट छ उहाँले हैन, और के अरे नाटकहरू गर्ने पनि एकदम एक्सपर्ट छ हैन, नाटो नट्ट धर जथा हैन। त्यो नटवर और बेनुधर, हातमा बेनु। महाप्रभु त भन्नुहुन्छ यो सनातन गोस्वामीलाई कि यति आकर्षणीय हो उहाँको कुरा, उहाँको लीला त कुरा छोडिदिनुहोस्, उहाँ जब बेनु अथवा बाँसुरी बजाउनुहुन्छ नि त्यो शब्द यस्तो हुन्छ कि कानेर भित्र बाँसा गरे, कानेर भित्र बाँसा गरे, मतलब कानका भित्र गएर घर बनाएर बस्छ रे। आफ्नै तहाँ सदा स्फुरे, आफ्ना गएर त्यो गुन्जी राख्छ कि त्यो बाँसुरीको ध्वनि एकचोटि छिरेपछि हैन। आफ्नै त सदा स्फुरे, अन्य शब्द ना
दय अनिते और भौतिक संसारको शब्द कि पनि भित्र छिराउने दिँदैन कि कृष्ण कथाको यति पावर छ। तर यहाँ पनि भन्नुहुन्छ हैन कि जो के अरे कृष्ण कथामा रमिन्छ उहाँ चाहिँ भौतिक यसमा विचलित हुँदैन। त्यहाँ विदुर मैत्री त्यही भएर विदुरलाई थाहा थियो कृष्ण कथा यस्तो होइन कि उहाँले बिर्सिनु भयो यस्तो त्यस्तो होइन। कृष्णको बारेमा त्यत्रो सम्बन्ध त्यत्रो भक्त उहाँले पक्का शुद्ध भक्त हो भगवानको। तर पनि सुनेर थाहा भएर पनि हामीले बारम्बार किन सुन्नुपर्छ? जस्तै हेर्नुहोस् पण्डित बाँड्ने त सजिलो छ, यही 5-10 मिनट 15-20 मिनट लाग्यो भने 10-12वटा श्लोका कण्ठ गर्न सक्छ, 10-12वटा श्लोक पनि भन्नु सक्छ। तर एउटा श्लोक तिनोदपि सुनिचेन तरोरपि सहिष्णुनम अमानेन मानुदेन कीर्तनीय सदा हरि। ल यो श्लोक कण्ठ गर्न कति टाइम लाग्छ? 5 मिनट 10 मिनट लाग्न सक्ला। तर यो श्लोक अनुसार जुन भन्ने खोजेको अर्थमा चल्नेको लागि कति दिन टाइम लाग्छ? जीवनभरि पनि लाग्छ। त्यही भएर यो श्लोक हामीलाई थाहा भएर पनि यो कृष्णको त थाहा छ पनि हामीलाई के गर्नुपर्छ? श्रवण बारम्बार बारम्बार श्रवण गर्नुपर्छ। किन हामीलाई त्यो साक्षात्कार भएको छैन। सेम श्लोक किन नहोस्? त्यही भएर हर शब्दमा आध्यात्मिक जीवनमा प्रगति गर्नको लागि कृष्णको शक्ति यहाँ प्रभुपाद तात्पर्यमा लेख्नुहुन्छ। हर शब्द हर चिजमा यो कृष्णको शक्ति हुन्छ। परम्पराबाट कनेक्सन भएर उहाँ पक्का शुद्ध भक्तबाट श्रवण गरिरहेछ भने उहाँले कृष्ण स्मरण हुन्छ। र त्यो कृष्ण स्मरणले गर्दाखेरि भौतिक जुन यसमा विचलित हुँदैन। उहाँले सधैँ आनन्दी इति दीक्ष लीलाभिर आनन्द कुण्डे सगसम्नि मज्जन्तम ख्यापयन्तम। इति दीक्ष लीलाभिर आनन्द कुण्डमा सधैँ डुबेको हुन्छ कि भक्तहरू। उहाँको स्मरणमा यति शक्ति छ। गोपीहरू त त्यो पनि भन्नुहुन्छ कि के अरे तब कथा अमृतम। उहाँको कथा श्रवण गर्दाखेरि यति अमृतमय कथा हो। तप्त जीवनम जगन्नाथ बल्लदेव सोधन निताय राधा गोविन्द हरि कि तप्त जीवनमा दुःख कष्टमा जीवन दुःख कष्टमा फाँसेको जीवहरूको जीवन हो तपाईँको यो हरिकथा जुन अमृत। तब कथा अमृतम तप्त जीवनम कविभिडीडितम कल्मष अपहम। यो कल्मष हृदयको कल्मष सबै के हुन्छ? अपहम हुन्छ, नष्ट हुन्छ। कल्मष अपहम श्रवण मङ्गलम। त्यो कथा श्रवण गर्दाखेरि मङ्गल अथवा त्यो आध्यात्मिक जुन शक्ति पाउँछ। श्रीमदाततम आध्यात्मिक शक्ति पाउँछ। मङ्गल मतलब के अरे आध्यात्मिकता भइराख्छ कि। भुवि गृह्णन्ति हे भूरिदा जना। जो व्यक्तिहरू भगवानको यो कृष्ण कथालाई यो भुवि गृह्णन्ति भूमिमा यो पृथ्वीमा विचरण गर्दै यो भगवानको कृष्ण कथा गीता भागवत वितरण गर्नुहुन्छ उनीहरू त भूरिदा जना। उनीहरू एकदम कृपामय व्यक्ति, एकदम खतरा दानी हो। रियल कृपा भक्तहरूको माध्यममा यो कृष्ण कथा कृष्णको भगवान यो अहिले प्रभुपाद भन्नुहुन्छ तात्पर्यमा जुन यो के अरे कृष्ण बुक अथवा श्रीमद् भागवत गीता यो सबै कृष्णको अभिन्न हो। यो दिन छ यो कृष्ण से तमारो कृष्ण दिते पारो तमारा सकति आछे। कृष्ण मात्र भक्तहरूले दिनु सक्छ। त्यही भएर यो जुन महाप्रभुको मिसनमा जुन कृपा कति महत्त्वपूर्ण र भक्तहरूले रियली कसैलाई हेल्प गर्ने छ भने यो कृष्ण कथा कृष्णको विषयमा भनेर मात्र हेल्प गर्न सक्छ। यो वास्तविक कृपा हो, वास्तविक दानी व्यक्ति मानिन्छ। र यो कुरामा आजको प्रसङ्गमा हामी जोड्न सक्छौँ कि तीनजना आजको उसमा तीनजनाको मतलब एपेनेस डे गङ्गादेवीको गङ्गामाता और गङ्गामाता गोस्वामिनीको डिसेपेरेन्स डे अरूको बलदेव को पनि डिसेपेरेन्स डे होइन। तो जो हो तो हामी हेर्न सक्छौँ यो कृपा अथवा यो कसरी उनीहरूको जीवनमा पनि हामी
कनेक्ट गर्न सक्छु। जुन शुद्ध भक्तहरू कसरी भगवानको गुण कीर्तन गर्दै कृपा वितरण गर्दै आफ्नो जीवनको उद्देश्यमा पुग्न सक्छ। वास्तविक हाम्रो जीवनको मिसन, हाम्रो जीवनको उद्देश्य शिल प्रभुपादको मैले लेक्चर सुनिरहेको थिएँ बिहान। प्रभुपाद भन्नुहुन्छ चैतन्य महाप्रभुको मिसन मतलब पृथ्वीতে যত আছে नगरादि ग्राम सर्वत्र प्रचार হইবে मोर नाम, जारे देखो तारे कहो कृष्ण उपदेश। यो चैतन्य महाप्रभुको मिसन हो। আমার आज्ञा गुरु है तारो ही देश। तो यो महाप्रभुको मिसन, महाप्रभुको इच्छा रियली हामी भगवानको सन्तुष्टि दिन चाहनुहुन्छ भने भगवानको प्रिय बान्ने को कसले मन छ? भगवानको प्रिय। तो उहाँको इच्छा बुझ्नुपर्छ। उहाँको इच्छा त्यही हो। पृथ्वीতে যত আছে नागरादि ग्राम, उहाँको इच्छा व्यक्त गर्नुहुन्छ त्यहाँ। तो यो इच्छा कसरी गंगा माता पनि कसरी यो इच्छालाई पूरा गर्नुहुन्छ भगवानको सेवा गर्दै। और गंगा माता गोस्वामी ने और बलदेव विद्याभूषण मणि। तो हामी हेर्न सक्छौँ जुन गंगा माताको कुरा आउँछ। गंगा माता जुन स्वर्गमा प्रभातमान थियो पहिले, तर उहाँ स्वर्गबाट जब यो धरतीमा लिएर आउनुहुन्छ त्यसमा एकदम कति कति राजाहरू सबै तपस्या, कठिन कठिन तपस्या, हजार हजार, अब के भन्ने तपाईँले लाखौँ भन्ने कि हजार भन्ने? लाखौँ भन्यो भने फेरि पच्दैन होला हैन। अब मैले कुन ठाउँमा 10,000 दिव्य युग भनेको छ, फेरि कुन ठाउँमा कति लाख वर्षको तपस्या गरेछ भनेछ। अब हामीलाई फेरि अलिकति कस्तो लाग्छ। ठिक छ, हजारौँ वर्षसम्म, हजार भन्यो भने हाम्रो त 50, 60, 70 वर्ष उमेर होला। त्यही भएर चाहिँ हजार भन्यो भने अलिकति आत्मिक सक्छ। तर एकदम माने सानो मतलब यो यसको भाव अर्थ बुझ्नुपर्छ। मैले कति कठिन गरेर सबभन्दा पहिले सूर्य वंशमा के अरे जुन राजा रामचन्द्रको जुन उसमा वंश उसमा परम्परामा आएको बाहुक राजा भनेर एकजना राजा हुनुहुन्थ्यो। त्यो बाहुक राजा यस्तो मतलब धार्मिक त हुन्छ। रामको भगवानको सूर्य वंशको परम्परामा आएपछि यज्ञ गर्ने त यो त राजाहरू पहिले अहिलेको थोडी हो, कलिको प्रभाव परेछ हैन। त त्यस्तै पहिले चाहिँ त्यो बाहुक राजा जुन छ उहाँसँग युद्ध गर्दाखेरि एउटा राजा उहाँले हार्नुहुन्छ। त्यो राजासँग हारेर उहाँ के गर्नुहुन्छ, बाहुक राजा आफ्नो पुरा परिवारलाई लिएर जङ्गलमा भाग्नुहुन्छ। भागेर त्यहाँ गएर एउटा ऋषिको आश्रममा बसेर जीवनयापन गर्नुहुन्छ। तर अचम्म कुरा त्यो उहाँको राज्य कसले, अरू राजाले जितेर त्यो राज्य हडप्नुहुन्छ, त्यहाँ राज्य शासन गर्नुहुन्छ। तर उहाँले एकदम दुखी थियो। अरू उहाँ यति दुखी थियो कि उहाँको एउटा पनि सन्तान पनि थिएन। एक त किन गृहस्थहरूको लागि विशेष सन्तान भयो भने मात्रै के अरे भगवानको धाम जाने चान्स पाउँछ, नत्र रे सन्तान भएन भने यस्तो मतलब यो छ कि उद्धार गर्ने कोही हुँदैन। त त्यस्तै एकदम दुखी थियो। हो जीवन त बेकार, नरक जानै पर्छ, सन्तान पनि छैन, राज्य पनि गए, क्षत्रियको धर्म पनि यो भयो, पुरा एकदम दुखी थियो। तर त्यो ऋषि उहाँको दुःखको विषयमा चर्चा देखेर एकदम दुखी देखेर ऋषिले एकदम उहाँलाई एउटा यज्ञ गर्नुहुन्छ पुत्र उत्पन्न गर्नको लागि। त्यो यज्ञ गरेर उहाँलाई एकदम यज्ञ गरेर सम्पन्न हुन्छ। त्यसपछि केही दिनपछि उहाँको जुन श्रीमती गर्भवती हुन्छ। त्यो गर्भमा भएपछि उहाँको मृत्यु हुन्छ। बाहुक राजाको मृत्यु भएपछि त त्यो समयमा त्यो यति पतिव्रता नारी हुनुहुन्थ्यो। उहाँ भन्नुहुन्छ म अब सती देह लिन्छु भनेर जानुहुन्छ। त्यसपछि ऋषिले भन्नुहुन्छ होइन तपाईँको जुन पेटमा छ सन्तान यो उहाँको प्रतिनिधि गर्छ, उहाँलाई तपाईँले प्रसन्न गर्नुपर्छ भनेर भन्नुहुन्छ। त्यसपछि उहाँ बस्नुहुन्छ। तर अरू श्रीमतीहरू पनि रिसले अथवा ईर्षाले विष खुवाइदिनुहुन्छ मार्नको लागि त्यो बच्चालाई। तर आचम्म कुरा राखे कृष्ण मारे कृष्ण राखे के। तो यो भगवानको कृपा भनेको त्यस्तो हुन्छ। हेर्नुहोस् कि उहाँले विष खुवाउनुहुन्छ तर विषले उहाँ मर्दैन। पछि उहाँको जन्म हुन्छ। हेर्नु चाहिँ यस्तो गोल्डन कलर हुन्छ उहाँको शरीर, यस्तो सुवर्ण वर्ण हुन्छ, एकदम सुन्दर हुन्छ। तर शरीरमा पुरा विषको काला काला स्पट त्यो दाग हुन्छ कि त्यो विष शरीरमै हुन्छ बाहिर। त्यसपछि त्यही भएर उहाँको नाम सगर राख्यो। सगर मतलब एउटा विषको विष भनिन्छ। त्यो सगर राख्यो। त्यो सगर राजाको जन्म भयो। त्यसपछि बच्चादेखि उहाँले एकदम खतरा ट्रेनिङ गराउनु भयो हाम्रो जस्तो।
सबै खेल लाठीसाठी पुरा जित्ने पुरा एकदम खतरा क्षत्रिय ट्रेनिङहरू सबै युद्धशास्त्र सबै शस्त्र अस्त्र सबै चलाउने सबै सिक्यो। पछि त ठुलो भएपछि उहाँ त्यही राजालाई गएर परास्त गरेर राज्य हराप्नुहुन्छ। त्यसपछि उहाँ त्यही अयोध्याको सम्राट भएर हैन चक्रवर्ती सम्राट भएर उहाँले राज्य शासन गर्नुहुन्छ। 100 यज्ञ गर्नको लागि एकदम सगर राजा त्यसमै उहाँले राज्य शासन गर्नुहुन्छ। और सगर राजा पनि त्यसपछि उहाँले 2टा बिहा गर्नुहुन्छ, एउटा चाहिँ केसिनी और एउटा सुमति हैन। सुमतिबाट 60,000 छोरा उत्पन्न गर्नुहुन्छ। अनि फेरि तपाईहरुलाई यो लाग्नु छ शास्त्रको कुरा हो हैन। 60,000 पुत्र उत्पन्न गर्नुहुन्छ। और केसिनीसँग एउटा मात्र, अर त्यो केसिनीसँग एउटा जुन पुत्र थियो नि उहाँको नाम चाहिँ असमञ्जस, मतलब यो जसलाई खत्म गर्ने सधैँ डेन्जरस हो। बच्चादेखि यस्तो उत्पाटन काम गर्थ्यो, सबैले बच्चाहरूलाई लान्थ्यो, लाएर त्यो सरायु नदीमा गएर स्नान गर्नु आऊ भनेर बोलाउँथ्यो, डुबाएर गए। सबैले आउँथ्यो बच्चालाई डुबाएर मार्नुहुन्थ्यो। यस्तो टेन्सन त्यस्तो असमञ्जस हुन्थ्यो। त्यसपछि अब आमा बुवाले अब चिन्ता गरेर सगर राजाले चिन्ता गरेर उसले छिटो छिटो बिहा दिनुपर्छ, अहिले अलिकति रेस्पोन्सिबल हुन्छ कि भनेर बिहा गराइदिनुहुन्छ। त्यसपछि पनि अब छोड्दैन। बिहा गरेपछि पछि चाहिँ उहाँको नाम एउटा छोरा हुन्छ, उहाँको नाम चाहिँ अंशुमान हुन्छ हैन असमञ्जसको। त्यो यो असमञ्जस के गर्छ, यस्तो गर्दै गर्दै कति करोड रे 60 करोड न 60,000 यति मतलब संख्याको राज्य त्यो राज्यबाट छोरा बच्चै गायब हुन्छ। त्यत्रो अब करोडौं बच्चा गायब हुन्छ। के गर्छ, सरायु नदीमा। एक दिन त यस्तो चिन्तामा राजा, किन एउटा राजाको अगाडि त सबै पुत्रहरू आफ्नै पुत्र जस्तो हुन्छ। सबै पुत्रहरू कहाँ गयो एकदम चिन्तित हुन्छ। एकजना अनुचरलाई पठाउनुहुन्छ हैन, गुप्तचरलाई गएर चेक गर्नु कहाँ जान्छ यो राज्यबाट यत्रो हजारौं लाखौं बच्चाहरू कहाँ गयो भनेर एकदम निपत्ता भएपछि उले चाहिँ पुरै खोज तलास गर्दै गर्दै एक दिन हेर्नुहुन्छ बच्चालाई बुलाएर सबैले डुबाएर उठाउँदैन के तल गयो। मलाई थाहा भयो भनेर राजाले खबर गर्नुहुन्छ। खबर गरेपछि राजा त एकदम रिस भए, छिटो छिटो मिटिङ बोलाउनुहुन्छ, सबैले बोलाउँछ, वलै पुलै बोलाउँछ, छिटो यो राज्यबाट अहिले त निस्कि भनेर अनि निकाल्दिनुहुन्छ। तर यो ठाउँबाट जाँदाखेरि एउटा मात्र चिज लिएर जान सक्छौ, मात्र सास, अरू सबै छोडेर जानुपर्छ। मेरो इच्छा थियो तपाईँले त घाँटी काटेर उडाइदिनु इच्छा थियो, तर मैले कृपा गरेको जानु भनेर निकालिदिनु। तर उहाँले एउटा लास्टमा के गर्छ, उहाँले जानुहुन्छ सरायु नदीमा, त्यहाँ डुब्की लगाउँछ। यहाँ पहिलेको राजसी के थियो, वो जुन छ नि त्यो असमञ्जस, यो त पहिले जन्ममा उहाँले ठुलो योगी हुनुहुन्थ्यो। त्यो योगीको कारणले यस्तो योग शक्ति थियो कि सबै जति पनि बच्चाहरूलाई करोडौं बच्चाहरूलाई तल लगेर एउटा ठुलै राजमहल बनाउँछ कि त्यो सरायु नदीको तल मुनि। यस्तो उनीहरूको लागि भिआइपी चाहिँ ट्रिटमेन्ट गर्छ कि एकदम त्यो लग्जरी जीवन सबै सिकाउँछ कि पुरा खतरा एकदम मोटो घाटो सुन्दर सबै भन्छ कि त्यहाँ यस्तो पतला रगा कोही हुँदैन त्यहाँ, यस्तो सुन्दर। त्यसपछि उहाँ त्यहाँ गएर त्यहाँबाट निकालेर सबैलाई त्यो राजालाई दिएर उहाँले गइहाल्नुहुन्छ जङ्गलमा, गएर तपस्या गरेर आफ्नो जीवन खत्म गरिदिनुहुन्छ। त्यो देखेर सबै राज्यमा आचम्म पर्छ, ओहो के हो कस्तो पुरा धन सम्पत्ति भरेको, पुरा सबै पुरा मतलब के अरे आभूषण लगाएर आएको सबै राजकुमार जस्तो कि यहाँभन्दा बढी फेसिलिटी। उनीहरू भन्नुहुन्छ मलाई किन लिएर आएको, त्यहीँ ठिक थियो भनेर झन् उनीहरू यो राज्यमा बस्नै नमान्ने। तर के गर्ने, अब राम्रो छ अयोध्याको राजा हुन्थ्यो हैन। त्यसपछि सगरले एकदम के भन्नुहुन्न, त्यसपछि सगरको जुन त्यो नाति हुन्छ उहाँको अरे असमञ्जस अंशुमान। त्यसपछि यो 60,000 शिष्य। अब सगर महाराज उहाँ चाहिँ एकदम यज्ञ के अरे 100 एउटा यज्ञ लगाउँछ, अश्वमेध यज्ञ लगाउँछ। एउटा घोडालाई छोडिदिनुहुन्छ, 60,000 छोरालाई पछाडि पछाडि पठाइदिनुहुन्छ, ल त्यो घोडा घुमाएर लिएर आऊ। अनि यहाँ यज्ञ चालु गर्नुहुन्छ, एकजनालाई लिएर राख्छ कि आफ्नो पोतालाई, को असमञ्जसलाई हेल्प गर्नको लागि यज्ञ कार्यमा। त्यो यो यज्ञ गर्ने बेलामा चाहिँ त्यहाँ गएपछि त्यो इन्द्रदेवको त चिन्ता हुन्छ, जो पनि यो संसारमा त्यो यज्ञ गर्नुहुन्छ नि मेरो गति प्राप्त गर्नको लागि हो भनेर उहाँ गएर चोरेर त्यो घोडालाई
त्यो के अरे कपिलदेवको आश्रममा गएर बाँधिदिन्छ। यहाँ 60,000 छोराहरू के गर्छ? घोडा चोरी भएछ, पुरा संसार माथि तल सबै घुमेर हेर्छ, त्यसपछि हेर्छ कपिलदेवको आश्रममा छ। त्यसपछि अब चिन्ता के हुन्छ? कपिलदेव त्यस्तो बसेर ध्यान गरेर नाटक गरेर यहाँ घोडा छोरी लिएर आउँछ, यस्तो साधु यस्तो गर्छ भनेर यो मनमा खालि हेर्नु। वैष्णव अपराध कस्तो किसिमको हुन्छ हेर्नुहोस्, के भन्नु भएन उनीहरू मनमा यस्तो सोच्ने बित्तिकै उहाँ ऋषि पनि कपिल मुनि पनि रिस भएर पनि दिएन। यस्तो दृष्टिपात यस्तो आँखा खोल्ने बित्तिकै 60,000 भस्मभूत हुन्छ। त्यहाँ वैष्णव अपराधको कति डेन्जरस हेर्नुहोस्, तुरन्त भस्मभूत हुन्छ, भस्म परिणत हुन्छ। अब यहाँ चाहिँ के अरे अंशुमान चाहिँ त्यो सागर राजाको हेल्प गर्दै गर्दै अहिलेसम्म घोडा किन भेट्दा आएन? उहाँले पठाउनुहुन्छ, जानुहुन्छ घुम्दै यताउता घुम्दै जानुहुन्छ, गएर हेर्छ त्यही कपिलदेवीको आश्रममा। कपिलदेवको उता गएर हेर्नुहुन्छ, यस्तो मेरो आङ्केलहरू कहाँ गयो भने खोज्न आएछ। आङ्केलहरू ल हेर हे यो सबै खरानी, हबी खरानी यो तिमीले आङ्कलहरू भने खरानी देखाइदिएपछि उहाँलाई चिन्ता हुन्छ। त्यसपछि उहाँ तुरन्त कपिलदेवको त्यो चरणमा समर्पण गर्नुहुन्छ। प्लिज हाम्रो यस्तो यस्तो हाम्रो आङ्कलहरूलाई कसरी उद्धार गर्ने, यो त नरक गति हुन्छ, यस्तो गति डेन्जरस। यो कुरा सागर महाराजलाई जब थाहा हुन्छ एकदम चिन्ता हुनुहुन्छ, यत्रो पुत्रहरूलाई सबै नरक गति हुन्छ, यस्तो मतलब नाश वैष्णव अपराध त यो त डेन्जरस, यिनीहरू त कसरी उद्धार गर्ने भने एकदम चिन्ता थियो, एकदम चिन्तित थियो। त्यसपछि उहाँ के गर्नुहुन्छ, त्यो अंशुमानलाई राजगद्दी दिएर उहाँले जङ्गलमा जानुहुन्छ। हजारौँ वर्षसम्म तपस्या गर्नुहुन्छ। हजार भनेछु है, त्यहाँ फेरि कति कति हुनसक्छ शास्त्रमा मात्र, हजार वर्षसम्म तपस्या गर्नुहुन्छ। उहाँले सक्सेस हुँदैन, शरीर त्याग दिनुहुन्छ। त्यसपछि अंशुमान के अरे असमञ्जस अंशुमान हो त्यो नाम यता त्यो अंशुमान उहाँ के गर्नुहुन्छ, दिलीप उहाँको छोरा दिलीपलाई राजगद्दी दिन्छ। दादु सकेन भने अब नाति पनि जान्छ त्यहाँ। उहाँ पनि पुरा हजार वर्ष तपस्या गर्नुहुन्छ, गङ्गा पकड गर्नु सक्दैन। त्यो कपिलले भन्नुभएको थियो, कपिलले मागेपछि कसरी उद्धार हुन्छ, ल गङ्गा जल पानी छड्काइदियो भने उद्धार हुन्छ भनिदियो कि। गङ्गा कहाँ खोज्ने, अब तपस्या गर्नुपर्छ। त्यही भएर तपस्या गर्ने जाइरहेछ सबै। त त्यसपछि अंशुमान पनि हजार वर्ष तपस्या गर्नुहुन्छ, पकड भएन, त्यहाँ छोडी त्याग दियो। त्यसपछि दिलीप आफ्नो छोरा भगीरथलाई त्यहाँ राजगद्दीमा बसाउनुहुन्छ। दिलीप पनि जानुहुन्छ तपस्या गर्ने। उहाँ पनि हजारौँ वर्ष तपस्या गर्नुहुन्छ, गरेर उहाँ पनि जीवन त्याग दिन्छ। त्यसपछि भगीरथको पाला हुन्छ। भगीरथ गएर पुरा डिटर्मिनेसनको साथ एकदम पक्का यत्रोजना सबैजना गङ्गा पकड गर्न सक्नु, अब त म गरेर छोड्छु, तपस्या गर्नुहुन्छ। हेर्नुहोस्, जानुहुन्छ तपस्या गर्नुहुन्छ। भगीरथ चाहिँ उहाँको छोरा चाहिँ तुरुत भने उहाँको छोरा, उहाँलाई राज्य दिन्छ। उहाँ जान्छ भगीरथ, यहाँ तपस्या गरेर त्यसपछि तपस्या गरेर गङ्गादेवी पकड हुन्छ। अब गङ्गादेवी पकड हुने बित्तिकै ल के चाहियो वत्स भनेर सोच्नुहुन्छ। गङ्गामा त तपाईँले यो धरतीमा आउनु पर्यो भनेर। धरतीमा रे यो संसारमा यहाँ मान्छेहरू पापी सबैजना मलाई पाप धोएर जान्छ। उहाँले डर लाग्यो कि यहाँ त म जाँदैन, स्वर्गमा बरु ठिक छ, त्यहाँ माछाको दोकान पनि हुँदैन, अन्डाको दोकान पनि हुँदैन। यहाँ सबैजना त्यो गङ्गामा हामीले साँच्चीकै गङ्गा देवीलाई हामी रेस्पेक्ट कसरी गर्नुपर्छ। गङ्गा देवीको यति महत्त्व छ नि, यति महत्त्व अहिले थाहा हुन्छ कि। मलाई पनि पहिले थाहा थिएन। हाम्रो पनि गङ्गाको किनारामा घर थियो पहिले कि। हामीले हाम्रो गाउँमा कहिले पनि टोयलेट थिएन। के भन्ने, अब त्यस्तो अवस्था थियो। यस्तो खेल्ने स्नान गर्ने त्यहीँ सबै गर्ने कि यस्तो अवस्था। हामी बच्चादेखि कि हाम्रो गाउँमा कोही टोयलेट थिएन कि। त्यतिसम्म हामी टर्चर गरेको गङ्गा मातालाई। तर पनि गङ्गा माता यो संसारमा अहिलेसम्म बगिरहेछ नि, कमसेकम रिस चाहिँ भएन कि उद्धारको लागि, अरूको उद्धारको लागि, अरूलाई कृपा वितरण गर्नुको लागि। भक्तहरूको हृदय कस्तो हुन्छ। त्यही भएर चाहिँ विदुर के अरे युधिष्ठिर महाराज भन्नुहुन्छ विदुरलाई, भवाद विदा भगवतोस तीर्थभूत स्वयं विभो तीर्थ कुर्वन्ति तीर्थानि शान्तसिन्न गदाभिता। किन तपाईँ जुन गदा पद्म शङ्खचक्रधारी भगवान् श्रीकृष्णलाई सदा
हृदयमा राख्नुहुन्छ। त्यही भएर तपाईँ जहाँ जानुहुन्छ त्यो चाहिँ तीर्थलाई पनि पवित्र गर्न सक्छ। यहाँ कुरा आउँछ। त त्यसपछि उहाँले तपस्या गरेपछि त्यसपछि गङ्गादेवी भन्नुहुन्छ, ओहो म त जाँदै जाँदैन, अरू कि बरु माग्नु चल्छ, तर यस्तो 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 यिनीहरू टर्चर गर्छ, बुझ्दैन, सबै पाप छोडेर जान्छ। त्यसपछि म चाहिँ पाप के गर्ने त, कसरी मुक्त हुने त, टेन्सन भयो। हेर्नुहोस् यहाँ भगीरथ भन्नुहुन्छ, किन चिन्ता गर्नुपर्छ माता, यो संसारमा त्यस्तो साधु सन्तहरू भक्त कृष्ण भक्तहरू हुन्छ, गएर स्नान गरे भने सबै पाप धोएर सफा गरिदिन्छ भन्ने बित्तिकै आजबाट ल ल ल। यसको मतलब साधु सङ्घको प्रभाव कस्तो हेर्नुहोस्। त्यही भएर गङ्गा माता पनि स्वर्गबाट आम पेलेर आउँछ नरकमा साधु सङ्घ पाउनुको लागि। यसले सबै पाप धुलाउन सक्छ, पाप लिनु सक्छ, यस्तो शक्ति हो। स्नान गर्ने बित्तिकै जान्छ गङ्गादेवीको। त्यो गङ्गादेवी त्यसपछि राजी हुन्छ, तर एउटा कारण छ कि मेरो यति स्पिड वेग छ, यो धरतीमा जाने बित्तिकै धरती फुटेर जान्छ, यो वेगलाई कन्ट्रोल गर्ने त गाह्रो छ। तर खै शिवजीलाई तपस्या गर्नुपर्छ भनेर थाहा फेरि उहाँ आएर शिवजीलाई तपस्या गर्नुहुन्छ। शिवजी त आशुतोष एकैछिनमा खुसी भइहाल्छ अनि ठ्याक्क पकड हुन्छ, ल बच्छ कि चाहिँ भनेर। यस्तो यस्तो हो, अब अलि समस्या बढ्यो कि तपाईँले महान हुनुहुन्छ, तपाईँको अलिकति उहाँले रेगुलेट हुन्छ नि त्यो रेगुलेटर बान्नुपर्छ कि त्यहाँबाट स्पिडमा आउँछ, अलिक स्लो गरेर पठाउनुपर्छ, त्यहाँ बिचमा चाहिँ हुनुपर्छ कि गङ्गादेवीलाई भन्ने बित्तिकै शिवजी भन्नुहुन्छ गङ्गा भन्ने बित्तिकै अरे गङ्गासँग शिवसँग अलिकति मतलब यो हुन्छ कि त्यहाँ त गङ्गा भन्ने बित्तिकै उहाँले वरि तुरन्त गङ्गा सुन्ने बित्तिकै, किन गङ्गा कहाँबाट सोर्स कहाँ छ, भगवानको चरणमी दो गङ्गा जल त। अरे वैष्णवको तुरन्त गङ्गा हेर्ने बित्तिकै भगवान विष्णुको चरणमी दो, वाह मलाई यो सेवा चाहियो तुरन्त, अरू कसैलाई नदिनु भनेर पुरा उत्साह भयो कि त्यो गर्नेको लागि, यो सेवा मलाई चाहियो भनेर एकदम उत्साहित हुन्छ। त्यसो ल ल ल तपाईँले दिन्छु भनेर ठ्याक्क गर्नुहुन्छ। फेरि गङ्गादेवीलाई भन्नुहुन्छ, ल ल शिवजी कन्ट्रोल गर्नुहुन्छ। अब जब त्यो गङ्गादेवी शिवजीको जोटामा आएर खस्छ नि, अब गङ्गादेवी पनि अलिकति उहाँले हलाउनुको लागि ल शिवजी एकदम खतरा तपस्वी छ, अलिकति उहाँले विचलित गर्नुपर्छ भनेर फुल स्पिडमा लगिरहेको थियो। अरू शिवजी पनि अच्छा यस्तो भन्ने ठिक छ, उहाँले त्यो गङ्गालाई पुरा जोटामा छिराइदियो, निस्के नै भिजै छैन जोटा, जोटै भिज्नु सकेन कि गङ्गादेवी पनि आचम भयो। यहाँ भगीरथको हाम्रो भगीरथको पनि चिन्ता भयो होइन, के गरेर छिटो छोड्नु शिवजी, तपाईँले कुरा गर्नुभयो त खालि कन्ट्रोल गरेर हल्का गरेर छोड्ने, तपाईँको सबै राखिदिएको भनेर। फेरि त्यहाँबाट गङ्गा हिमालयबाट त्यहाँ गङ्गा सागर लिएर जानको लागि उहाँ लिएर जानुहुन्छ। पछाडि पछाडिबाट गङ्गा हिँड्नुहुन्छ, उहाँले अगाडि शङ्ख बजाउँदै लिएर जानुहुन्छ। आयो नवद्वीपमा एउटा जन्नुद्वीप भन्ने एउटा ठाउँ छ। त्यहाँ आएपछि त जन्नु ऋषि जुन छ नि तपस्या गरिरहेको छ, उहाँले आचमन पत्र सत्र थियो, गङ्गादेवी बगाएर लगिरहेको थियो कि भगवान् श्रीकृष्णको सेवामा यस्तो बाधा दिने गङ्गा हो, ठिक छ म तपाईँले सबै सकप पारिदियो कि गङ्गा टीसम्म। भागीरथ अगाडि गएर शङ्ख बजे, पछाडि गङ्गा आएन, पछाडि पुरा सुक्यो गङ्गा। त्यसपछि चिन्ता यताउता हेर्नुभएछ, त्यो जन्नु ऋषि उहाँले के भयो गङ्गा कहाँ गयो भनेर, यो त्यो गङ्गा थियो मलाई थाहै थिएन, मैले आचमन गरिदियो सकप गरिदियो। फेरि भारी हालेर प्लिज प्लिज प्रार्थना गर्नुहुन्छ। त्यसपछि कानबाट उहाँले त्यो जानवी भयो एउटा होइन जन्नु ऋषिबाट भन्छ। त्यसपछि त्यो गङ्गाको पानी लगेर बिस्तारै बिस्तारै लगेर त्यो गङ्गा सागरमा गएर त्यो खरानी हेर्नुहोस्। यहाँ सुखदेव गोस्वामी लास्टमा उहाँले अन्तिम कन्क्लुजन त्यो भन्नुहुन्छ, गङ्गा देवीको यति शक्ति छ कि जीवात्मा त छोड्नुहोस्, त्यसको खरानी शरीरको खरानीलाई स्पर्श गराइदिएपछि त्यो जीवात्मालाई उद्धार गरिदियो अरे। अब जो श्रद्धापूर्वक गङ्गा देवीको पूजा गर्नुहुन्छ उहाँको के हुन्छ भनेर त्यहाँ क्वेसन जिज्ञासा भनेर त्यहाँ अफ स्विच त्यो क्वेसन अनुसार बन्द हुन्छ सुखदेव गोस्वामीको होइन। त्यही भएर हामी पनि चिन्ता गर्न सक्छौँ जो श्रद्धापूर्वक गङ्गा देवीको पूजा गर्नुहुन्छ। त विशेष गरेर यो गङ्गा देवीको जुन महत्त्व एकदम महत्त्व हामीलाई यो अहिलेको समय एकदम 10 दिनसम्म एकदम भारततिर एकदम मेला हुन्छ गङ्गा सागर यस्तो होइन। हाम्रो पनि मलाई याद छ बच्चादेखि मेरो बुवा चाहिँ गङ्गा पूजा हर वर्ष गर्नुहुन्थ्यो दशहराको टाइम। आजको दिन कति कति मान्छेहरूलाई खुवाउँथ्यो, एकदम ठुलै विग्रह गरेर पूजा गर्थ्यो कि पहिले।
त अहिले थाहा भएर चाहिँ गङ्गाको महत्त्व त्यो समयमा थाहा थिएन हैन। त कति गङ्गा भनेको भगवानको चरणबाट आएको यो चरणामृत हो, खास शिवजीलाई थाहा थियो कि वैष्णवलाई थाहा थियो कि हैन, कि यो त्यो अनुसार हामीले भगवानको जुन यो गङ्गा जलमा स्नान गर्दाखेरि पनि त्यो हर भगवान विष्णुको सेवा गर्नको लागि पनि गङ्गादेवी पनि हामीले भक्ति दिनु सक्छौँ हैन। स्नान गर्दाखेरि हामीले त्यस्तो चेतनामा मतलब स्नान गरेपछि अरू गङ्गाजल हर पूजा उसमा पनि लाग्छ हैन, शुद्धिको लागि हैन। त्यही भएर एकदम महत्त्व छ गङ्गा देवीको। गङ्गा देवी यो संसारमा घुमिरहेछ हाम्रो जुन चेतना शुद्धिको लागि, शरीर शुद्धिको लागि हैन। त त्यस्तै गङ्गा देवीको भयो एउटा अरू एउटा छ आज घडी मैले उहाँ सदस्य शासन बाबुसँग आज्ञा लिएकै छु कि आज चाहिँ समय लाग्नु सक्छ भनेर हैन। त्यो चाहिँ अब आउँछ गङ्गा माता गोस्वामिनी। यो गङ्गा माता गोस्वामी जुन छ नि हाम्रो गौडीय वैष्णव परम्परामा यति महान, उहाँ चाहिँ यो माताजी गुरु जुन नित्यानन्द प्रभुको श्रीमतीको नाम के हो, जानवी देवी। अरे यो गङ्गा माता गोस्वामी यिनीहरू चैतन्य महाप्रभुको पछिको समयमा यो चैतन्य महाप्रभुको जुन मिसन छ यस्तो स्ट्रङ हिसाबले उनीहरू पुरा खम्बा बनेको थियो कि प्रचार गर्नको लागि गुरु भनेको। यो गङ्गा माता गोस्वामीको पहिलेको नाम थियो सोची देवी हैन। उहाँको जन्म चाहिँ बङ्गलादेशमा थियो। बङ्गलादेशमा एउटा राजा हुनुहुन्थ्यो कि नरेश नारायण राजाको नाम। उहाँको राजकुमारी एउटा मात्र छोरी उहाँ हुनुहुन्थ्यो। और यति सुन्दर, यति सुशील, यति धार्मिक हुनुहुन्थ्यो। पहिलेदेखि जन्मपछि बच्चादेखि उहाँले संस्कृतिमा यो कृष्ण लीला यस्तो त्यस्तो पुस्तकहरू पढ्ने यति आतुर हुन्थ्यो उहाँले। यस्तो मतलब भौतिक भोग वासनामा उहाँले विरक्ति सधैँ हुन्थ्यो राजकुमारी भएर। त उहाँले बिस्तारै बिस्तारै ठुलो हुन्छ, युवती भएपछि उहाँलाई विवाह गराउनको लागि राजा जुन के अरे नरेश नारायण उहाँ चाहिँ उहाँको विवाहको लागि रेडी गर्नुहुन्छ। तर उहाँले भन्नुहुन्छ म विवाह गर्दैन। यो संसारमा कोही संसारको मान्छेलाई म विवाह गर्नेवाला छैन। मेरो हृदयमा कृष्णलाई दिएको छु, मदन गोपाललाई दिएको छु भनेर भन्नुहुन्छ। त्यसपछि उहाँले कति सम्झाउनुहुन्छ भने बिहा गराउनु सक्दैन। पछि अगाडि गएर उहाँको मेन राजमाता राजा दुईजनै शरीर त्याग्नुहुन्छ। त्यसपछिको राज्य चलाउने जिम्मा कसको हुन्छ? त्यही राजकुमारीको हुन्छ। उहाँले पुरा रानी भएर पुरा राज्य शासन गर्नुहुन्छ, चलाउनुहुन्छ। त्यसपछि उहाँले हृदयबाट असन्तुष्टि भइरहेको छ। उहाँले त्यसमा पनि सन्तुष्टि हुँदैन। राजा होइन, राजा बन्नको लागि, मन्त्री बन्नको लागि मान्छेहरू कहाँ कहाँ दौडिरहेछ हेर्नुहोस्। भक्तहरूको सम्पत्ति हेर्नुहोस्, यो भौतिक सम्पत्ति होइन भक्तहरूको, आध्यात्मिक। त्यही भएर जुन के हो सम्पत्ति मध्ये जीवेर कौन सम्पत्ति गर्ने राधा कृष्ण प्रेमजार सही बडो धनी। त यहाँ यस्तो धनी थियो भित्रबाट, तर कसैलाई थाहा थिएन। उहाँले राज्य शासन गर्दै गर्दै एक दिन के भयो, आफ्नै नातेदारहरूलाई त्यो राज्य चलाउने जिम्मा दिएर उहाँले तीर्थ भ्रमण गर्नको लागि निस्किनुहुन्छ। निस्केपछि यो भ्रमण गर्दै गर्दै इन्डियातिर आएर जगन्नाथपुरीमा जानुहुन्छ। जगन्नाथपुरीमा जाने बित्तिकै उहाँ यो तीर्थ भ्रमण गर्दै गर्दै उहाँलाई गुरुको आश्रय लिनुपर्छ भनेर एकदम भित्रबाट आकाङ्क्षा, एकदम इच्छा आयो। जगन्नाथलाई दर्शन गर्नुहुन्छ। गर्ने बित्तिकै एउटा शब्द कहाँबाट आइपुग्छ कि छिट्टो तिमी जाऊ वृन्दावन भनेर। यो शब्द कहाँबाट आयो भनेर के भने भगवानको इच्छा हो। भगवानले तर जाने कसरी फेरि वृन्दावन। त उहाँ फेरि जगन्नाथको कुरा सुनेर जुन शब्द यो सुनेर उहाँले वृन्दावनतिर लाग्नुहुन्छ। वृन्दावन गएर यताउता भ्रमण गर्दै गर्दै उहाँले हरिदास पण्डितसँग भेट्छ। हरिदास ठाकुर होइन, हरिदास पण्डित। अनि हरिदास पण्डित भनेको जुन बाँकी बिहारीको जुन भगवान हुनुहुन्छ नि, उहाँ हरिदास पण्डितको डिटी हो। बाँकी बिहारी मन्दिरमा पुग्यो। हरिदास पण्डित भनेको उहाँ अनन्त आचार्यको शिष्य हो। अनन्त आचार्य भनेको के अरे हाम्रो गदाधर पण्डित, गदाधर पण्डितको शिष्य, मतलब परम्परामा कनेक्टेड छ। श्रीकृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर पण्डितको शिष्य अनन्त आचार्य, अनन्त आचार्यको शिष्य हरिदास पण्डित। त्यो हरिदास पण्डितको अगाडि गएर मलाई गुरु मलाई स्वीकार गर्नु, मलाई दीक्षा दिनु। दीक्षा त दिनु सक्दैन, दीक्षाले भेट्ने बित्तिकै कहाँ दीक्षा पाइन्छ? उहाँले चाहिँ चेक गर्नुहुन्छ कि गुरुको त कर्तव्य शिष्यलाई चेक गर्ने। त्यो गुरुले भन्नुहुन्छ अब तपाईँ त यस्तो राजकुमारी हो, यस्तो सुन्दर हो, फेरि
के अरे यस्तो कष्ट तपस्या बिन्दमनमा गाह्रो छ, सक्दैन, बरु कृष्ण भक्ति सजिलो हुन्छ, आफ्नै राज्यमा गएर कृष्ण भगवानको मूर्ति राखेर पूजापाठ सबै राज्यमै गर्नु राम्रो हुन्छ भनेर उहाँले सल्लाह दिनुहुन्छ भने चेक गर्नको लागि कतिको डिटर्मिनेसन छ भनेर। कहिले कहिले गुरुले चेक गर्नुपर्छ नि शिष्यलाई। त उहाँले भन्नुहुन्छ होइन, मलाई यो भौतिक संसार कस्तो कि मतलबी छैन, एक मात्र मेरो इच्छा छ म कृष्ण भक्ति गर्ने, यही एउटा इच्छा हो। एकदम डिटर्मिनेसन साथ गुरुसँग त्यस्तो कुरा राख्दाखेरि गुरुले बुझ्नुहुन्छ, ओ ल ल ठिक छ, सही मोटिभेसन छ उहाँको, चैतन्य महाप्रभुको मिसनमा हेल्प गर्नको लागि योग्य छ भनेर लिनुहुन्छ इन्टरभ्यू गर्दाखेरि है। त्यस ल उहाँको मोटिभेसन ठिक छ। ल उहाँले त्यसपछि त्यो मन्दिरमा राख्नुहुन्छ, रोज रोज खेती खोल्नुहुन्छ, गोबर सराउनुहुन्छ। हाम्रो जस्तो होइन, त्यहाँ चाहिँ यमुनामा स्नान गर्छ, मन्दिर लेप्छ, यस्तो त्यस्तो त्यो बिहान बिहान उठ्नुहुन्छ तपस्या गर्ने। सबैलाई थाहा, उहाँले हर दिन एब्जर्भेसन गर्छु के गर्छ हेर्छु, 3:30 बजे उठ्छ कि बङ्गलाती आउँछ कि आउँदैन, रोज आउँथ्यो। यहाँ गुरु पूजामा आउँछ कि आउँदैन, रोज दर्शन गर्नुहुन्थ्यो। त उहाँको जुन डिटर्मिनेसन, उहाँको जुन श्रद्धा, उहाँको जुन लागि परे त्यो साधना तपस्या गर्ने जुन प्रवृत्ति अथवा यति कठोरतापूर्वक उहाँले पुरा साधन भजनमा लागेको थियो, उहाँको डिटर्मिनेसन देखेर गुरुले भन्नुहुन्छ ल ल तिमीलाई दीक्षा दिन्छु म भनेर उहाँलाई दीक्षा दिनुहुन्छ। दीक्षा दिएर त्यो गुरुको एउटा शिष्य थियो, शिष्य कि शिष्य होइन, त्यो शिष्य थियो। उहाँ त्यो शिष्य चाहिँ राधाकुण्डमा 3 लाख नाम जपेर, लक्ष्मी पिया भनेको नाम, 3 लाख नाम जपेर बसिरहेको थियो। ल अब चाहिँ तिमी यो दीक्षा दियो, अब तिमी राधाकुण्डमा गएर त्यो मेरो शिष्य थियो उहाँसँग बसेर अलि राम्रोसँग साधन बजा आज स्ट्रङ बनाउने भनेर त्यहाँ गर्छ। त्यहाँ गएर त पुरा मधुकारी गरेर खानुहुन्छ। उहाँ पुरा रुक्न पातलो एकदम त्यो मोटोघाटो हुँदैन, यस्तो किन तपस्वीहरू जस्तो होइन, एकदम रूपसोप सब खतम हुन्छ होइन, यस्तो मतलब एकदम पावरफुल हुन्छ आध्यात्मिकमा, शरीर एकदम रोका हुन्छ। त्यसपछि तपस्या गर्दै मधुकारी गर्दै गोवर्धन परिक्रमा गर्दै गर्दै एक दिन अचानक गुरु उहाँले बोलाउनुहुन्छ, ल छिटो आऊ, अब वृन्दावनमा भजन साधन भयो, अब चाहिँ के गर्नुपर्छ भन्दाखेरि जगन्नाथपुरी जानुहुन्छ। त्यो जगन्नाथपुरीमा गएर त्यहाँ जुन मेरो गुरुमा अनन्त आचार्यको एउटा त्यहाँ दामोदर शिला छ, त्यो दामोदर शिला चाहिँ सर्वभौम भट्टाचार्यको हो। सर्वभौम भट्टाचार्य पूजा गर्नुहुन्थ्यो, सर्वभौम भट्टाचार्य त्यो छोडेपछि अनन्त आचार्य केयर गर्नुहुन्थ्यो। त्यो अनन्त आचार्य जुन छ नि, त्यो चाहिँ गरेपछि अनन्त आचार्य त जब शरीर त्यागेर जानुहुन्छ त्यस समयदेखि पूजा राम्रो भएन। त्यहाँ सर्वभौम भट्टाचार्यको जुन घर छ नि, जहाँ चैतन्य महाप्रभु षड्भुज दर्शन दिनुभएको थियो नि, त्यो घरमा मान्छे पनि आउने एकदम जङ्गल भयो, पुरानो भयो, त्यहाँ पूजापाठ पनि राम्रो हुन्थेन। त्यही भएर उहाँले चिन्ता थियो, ल तपाईँले मेरो एउटा आदेश छ, गएर जगन्नाथपुरी कहिले पनि नछोड्ने, जीवनभरि त्यहाँ बस्ने। त्यहाँ चैतन्य महाप्रभुको जुन अन्तिम जीवनमा उहाँ जुन जति लीला जुन आध्यात्मिक सम्पत्तिहरूको आस्वादन गर्नुभएको थियो, त्यहाँ चैतन्य महाप्रभुको कृपा शक्तिको धारा त्यहाँ गएर तपाईँ आस्वादन गर्नु, त्यहाँ भजन साधन गर्नु, चैतन्य महाप्रभुको मिसनलाई लिएर प्रचारित गर्नु, त्यहाँ गएर भागवत कथाहरू गर्नु, भगवान चैतन्य महाप्रभुको सिद्धान्त अरूलाई प्रचार गर्नु भनेर उहाँले पठाइदिनुहुन्छ। त्यहाँ जगन्नाथमा गएर उहाँ चाहिँ सर्वभौम भट्टाचार्यको घरमा बस्नुहुन्छ। त्यहाँ चाहिँ अहिलेसम्म एउटा व्यासन छ बाहिर उँचा होइन, त्यहाँ चाहिँ उहाँ शचीदेवी चाहिँ बसेर भागवत पाठ गर्नुहुन्थ्यो। यस्तो खतरा, यस्तो चैतन्य महाप्रभुको सिद्धान्त, यस्तो सिद्धान्तलाई एकदम सहज तरिकाले बुझाउनुहुन्थ्यो। कहाँ जहाँ मान्छे नआउने पर्ने जङ्गल भइसकेको थियो, पुरानो घर भइसकेको थियो, त्यहाँ हजारौँ लोक आउने लाग्यो, त्यहाँ त हाउसफुल भयो। भागवतम सुन्ने ठाउँ यहाँ त छ ठाउँ, त्यहाँ ठाउँ थिएन त्यस्तो। राजा मुकुन्ददेव, त्यस समयको राजा मुकुन्ददेव थियो होइन जगन्नाथको, उहाँले आउनुहुन्छ, उहाँ पनि आएर सुन्नुहुन्थ्यो। उहाँ यस्तो उत्साह भयो त्यो सुनेर, जगन्नाथ बलदेव सुदर्शनको निताई राधा गोविन्दहरि कि उहाँ यस्तो हिसाबले सुन्नमा मुग्ध हुन्थ्यो। ओ खतरा, उहाँले कि पनि एउटा उहाँले विशेष महल बनाइदिन्छु यस्तो यस्तो चिन्ता परिकल्पना गर्नुहुन्छ। जगन्नाथको सपनामा आउँछ, त्यसपछि त्यो महल होइन उहाँलाई त्यो गङ्गा घाट बनाइदिनु भन्नुहुन्छ होइन। त्यो त्यसपछि उहाँ चाहिँ एकदम हुन्छ, त्यो शचीदेवी चाहिँ पुरा कथा गर्नुहुन्छ, हजार हजार लोक आउँछ। मुकुन्ददेव राजा पनि रोज आउनुहुन्थ्यो, कथा सुनेर एकदम सबै कति भक्त मान्छ होइन। यस्तो उत्साह पछाडि खतरा प्रचार भइरहेको थियो त्यहाँ। त्यसपछि अचानक एउटा समय आउँछ
त्यो समय थियो चाहिँ बरुणी स्नानको मुहुर्त। बरुणी स्नानको मुहुर्त भनेको त्यो समयमा गङ्गासागर अथवा गङ्गामा जो स्नान गर्नुहुन्छ नि हजार हजार गुण कति कति के फल पाउनु गर्न सक्छ। त्यही गङ्गा देवीको कनेक्सन भयो यहाँ फेरि। यति फाइदा हुन्छ, यति फाइदा हुन्छ। उहाँले इच्छा थियो सबैले गङ्गासागर कहाँ कहाँ गइरहेछ, ग्रुप सबै गइरहेछ तीर्थयात्रा। उहाँले अब म त अब के गर्ने, इच्छा त थियो गङ्गा स्नान गर्ने जाने, तर सबै गइरहेछ, तर गुरु महाराजको आज्ञामा बाँधेको हुनुपर्छ। के गर्ने भनेर एकदम दुःखी भएर राति सुत्नुभयो। जगन्नाथ सपनामा आयो, सोचिदेवी तिमीलाई चिन्ता गर्नु पर्दैन, गङ्गा स्नान गर्न जानु पर्दैन, यहाँ अगाडि एउटा डोबा छ नि त्यो गङ्गा हो, त्यहाँ गएर स्नान गरेर गङ्गा फल पाउँछ भनेर, गङ्गा स्नान गर्ने फल पाउँछ भनेर। उहाँले तुरन्त त्यसको भोलिपल्ट चाहिँ हेर्नुहुन्छ मुहुर्त, ठ्याक्क राति यति मुहुर्तमा गएर डुब्की लगाउनुहुन्छ। डुब्की लगाउने बित्तिकै त्यहाँ गङ्गामा जस्तो स्रोत हुन्छ नि पुरा बगाएर लगेर थियो, यस्तो अनुभव भइरहेको थियो गङ्गाको। और बगेर पुरा स्रोतमा लगिरहेको थियो। त्यसपछि त्यो सूर्य निस्किरहेको थियो, कति हजारौँ मान्छे स्नान गरिरहेको थियो, शब्दहरू यस्तो यस्तो पुरा फिलिङ भइरहेको थियो उहाँको। अचानक जगन्नाथ मन्दिरभित्र त्यो गार्डहरू हेर्छ, सुन्छ जगन्नाथ मन्दिरभित्र पुरा चिल्ला पिल्ली कराकरी भइरहेछ पुरा त्यो, होइन? यति शब्द कहाँबाट आइरहेछ, कोही चोरसोर आएछ कि के हो मन्दिरभित्र भनेर पाण्डवहरूलाई बोलाउँछ। पाण्डवहरूले भन्छ ल खोलेर हेर्नुपर्छ, यो चोर आएछ भनेर। खोल्ने बित्तिकै हेर्नुहुन्छ सची माता, त्यहाँ सची देवी चाहिँ त्यहाँ पुरा भगवानको चरण कमल समाएर ध्यानमा मग्न भएर पुरा बसेको हुन्छ। अरे यहाँ सची देवी दिनमा भागवत गरी रातको चोरी भने सबैलाई के भनेर, होइन? तर उहाँले त अब उहाँले सेन्स छैन के गर्ने। त्यसपछि उहाँले लगेर जेलमा थुनिदिन्छ। के भन्नु सकेन, थुनिदियो, के भन्नै सकेन त्यहाँ। त्यसपछि त्यो दिन राजा चाहिँ सपनामा आएछ, राजाको सपनामा जगन्नाथ, ए मुकुन्द देव के गरेस्, मेरो शुद्ध भक्तलाई त्यस्तो गर्ने मिल्छ भनेर। के भयो भनेर, ए मेरो शुद्ध भक्त त्यहाँ गङ्गा स्नान गरिरहेको थियो, के भयो गल्ती भयो, गङ्गा स्नान गर्दाखेरि मेरो चरणको स्मरण गर्नुभयो। गङ्गा स्नान गर्दाखेरि खास भक्तहरूलाई भगवानको चरणबाट आएछ, ध्यान गर्नुपर्छ। त मेरो चरणको स्मरण गर्नुभयो, अरे मेरो चरणबाट गङ्गाको पकड भयो, यो गङ्गामा स्मरण गर्दै मेरो चरणमा आइपुगेछ, के गल्ती छ उहाँको? मूर्ख, छिट्टो छोड्नु छ उहाँलाई खुरुप गरेर। अरे छोड्ने खोले होइन, अपराध भयो धेरै, सबै नाश हुन्छ नत्र। सबै पाण्डवहरू राजा तपाईँ पनि गएर उहाँसँग दीक्षा लिनु भनेर भने आदेश दिन्छ। उहाँले थरपर गरेर बिहान दौडेर आउँछ, ए पाण्डवहरू सबै खोल्नु। उहाँले के भयो यस्तो खोल्नु होइन, सबै पाण्डवहरूलाई बोलाउँछ, पुरा समर्पण भनेर सबैले उहाँको दण्डवत गर्छ, पुरा दीक्षा लिनुको लागि भन्छ। त्यसपछि उहाँ गङ्गामाता गोस्वामिनी, त्यो दिनदेखि उहाँको नाम गङ्गामाता गोस्वामिनी भयो। त उहाँ चाहिँ दीक्षा पाण्डवहरूले दीक्षा दिनु, पाण्डवहरू त भगवानको स्वयं उहाँको सेवक हो, के दीक्षा तपाईँले दिन्छु भने राजाले दीक्षा दिनुहुन्छ, होइन? त्यसपछिदेखि त्यो प्रचार त्यस्तो क्रमबाई चलिरहेको छ, गङ्गामाता गोस्वामिनी नाम, होइन? त्यो भएर उहाँ पनि एकदम खतरा पावरफुल प्रचारक हुनुहुन्थ्यो। त्यसपछि आयो कसको बारी? बलदेव विद्याभूषण। बलदेव विद्याभूषण यस्तो हाम्रो सम्पदामा यस्तो पावरफुल आचार्य हुनुहुन्थ्यो। उहाँको जीवनीबाट हामी हेर्न सक्छौँ कि भक्तहरू कस्तो कृष्ण कथा, कृष्ण चिन्तनमा कृष्ण स्वरूप, के अरे नाम विग्रह स्वरूप तीन एक रूप, उहाँको विग्रह पनि स्वरूप यही उहाँसँग पुरा गर्नुहुन्छ। आचार्यहरूको जीवनीबाट हामी हेर्न सक्छौँ। त्यही बलदेव विद्याभूषण उहाँको जन्म चाहिँ उहाँले यति शास्त्र यति सबै लेख्नुहुन्छ, तर कहिले पनि आफ्नो नाम जस प्रतिष्ठाको लागि आफ्ना ठिकानाहरू दिँदैन। आफ्नो परिवार सरिवार सबै त्यहाँ पछि खोज पत्ता लगाएर थाहा भयो कि यो दिनु भएन, कथा कहाँ पनि लेखेको छैन। त उहाँको जन्म चाहिँ उता भयो, के अरे रेमुनामा एउटा मतलब रेमुना कोही मतलब साइडमा उतातिर भयो, होइन? त भएपछि उहाँ चाहिँ बच्चादेखि यति उहाँ चाहिँ एउटा वैश्यको घरमा, होइन? वैश्य तिथि स्त्री वैश्य तथा शूद्र तेपी जन्ती परम गतिम, होइन? उहाँको वैश्य, तर बच्चादेखि उहाँले संस्कृति पढ्ने, यस्तो यो शास्त्रवास्त्रमा यस्तो रुचि हुन्थ्यो, पुरा पढेर पुरा तर्कविद्या शास्त्र सबै कुराहरू, कला, त्यसपछि त्यो यो सबै कुराहरू एक्सपर्ट भएर उहाँले त्यहाँबाट चाहिँ सानो उमेरमै निस्किनुहुन्छ तीर्थ भ्रमण गर्नको लागि। जाने बेलामा उडुपी कृष्ण छ नि, त्यहाँ चाहिँ माधवाचार्यको एउटा मठ छ, त्यहाँ गएर बस्नुहुन्छ, त्यहाँ गएर हेर्नुहुन्छ, त्यहाँको सिद्धान्त कुराहरू एकदम मनपर्छ उहाँलाई, होइन?
पुरा त्यहाँ पनि शिक्षा लिनुहुन्छ, पुरा अलिकति दिनसम्म बस्छ, शिक्षा लिएर त्यहाँबाट पनि निस्केर उहाँ जगन्नाथपुरीतिर जानुहुन्छ। जगन्नाथपुरीमा गएर त्यहाँ चाहिँ एउटा गोविन्द आचार्य भनेर एकजनाको नाम हुन्छ कि दामोदर गोस्वामी हो, दामोदर गोस्वामीसँग भेट्नुहुन्छ। त्यहाँ दामोदर गोस्वामी भनेको चाहिँ के अरे दामोदर गोस्वामी भनेको चाहिँ उहाँको शिष्य रसिकानन्द चाहिँ सामानन्दको शिष्य, सामानन्द चाहिँ जीव गोस्वामी, यस्तो गर्दै गर्दै परम्परा चैतन्य महाप्रभुको परम्परामा छ यहाँ पनि। त यो दामोदर गोस्वामीसँग भेटेपछि उहाँले चैतन्य महाप्रभुको शिक्षाको बारेमा, चैतन्य महाप्रभुको मिसनको बारेमा शिक्षा दिनुहुन्छ, यस्तो कथा गर्नुहुन्छ, चर्चा परिचर्चा गर्दै गर्दै उहाँ पनि त्यसमा पनि एकदम आकर्षण हुन्छ। त्यसपछि भन्नुहुन्छ मलाई राधाकृष्ण मन्त्र दीक्षा दिउँ भनेर। किन उहाँ चाहिँ पहिले जुन हाम्रो सम्प्रदायमा हेर्न सक्छु, माधव गौरीय वैष्णव सम्प्रदाय जुन छ नि यति महत्त्वपूर्ण कि माधवाचार्यसम्म जुन सम्प्रदायमा आएको छ यो गोपालको पूजा गर्ने थियो। ऐश्वर्य ज्ञानेते विधि भजन करिया वैकुण्ठ जाए चतुर्विध मुक्त पाइया, ऐश्वर्य विधि अनुसार पूजा गर्ने विधि थियो। त्यहाँ चाहिँ खालि गोपालको हुन्थ्यो, राधाकृष्णको पूजा त्यहाँ थिएन। किन राधाकृष्ण माधुर्य रस। यो चाहिँ कहाँबाट सुरु भएको छ? माधवेन्द्र पुरीबाट उहाँले त्यो रोप्नु भयो। राधाकृष्ण जुगल मूर्ति अथवा यो जुन माधुर्य रस पूजाको विधि त्यहाँबाट उहाँले सुरु गर्नुभयो। त्यहाँ चैतन्य महाप्रभुको जुन शिक्षा जुन यहाँ माधवाचार्यकोमा त्यहाँ पूजा यो सबै सिकेपछि उहाँले त्यहाँ जानुहुन्छ जगन्नाथपुरीमा। यो सुनेपछि चैतन्य महाप्रभुको जुन गौरीय वैष्णवको जुन सम्पत्ति बलदेव विद्याभूषण हामीलाई सबभन्दा ठुलो एउटा हामीलाई अमूल्य रत्न दिनुभएछ हैन। के हो त्यो? गोविन्द भाष्य हैन। त त्यही माध्यममा सिलो पौपाद हाम्रो हेर्न सक्छु। उहाँ कृष्ण बुक लेखेपछि आफ्नो बुवा गौरमोहन देको उसमा समर्पण डेडिकेसन गर्नुहुन्छ। चाहिँ यो गीतामा के हुन्छ? बलदेव विद्याभूषणलाई हैन समर्पित गर्नुहुन्छ। त यहाँ हेर्न सक्छु जुन त्यसपछि उहाँले राधाकृष्ण मन्त्र दीक्षा लिनुहुन्छ। लिएपछि त्यसपछि जुन गोविन्द राधा दामोदर गोस्वामी उहाँ चाहिँ पठाउनुहुन्छ। ल विश्वनाथ चक्रवर्ती ठाकुर त्यो समय कहाँ थियो? वृन्दावनमा। त तिमी जाऊ विश्वनाथ चक्रवर्तीकोमा गएर यो षड सन्दर्भ जीव गोस्वामीको यस्तो यस्तो अध्ययन गरेर पक्का परिपक्व हो त्यहाँ शिक्षा लौ भनेर पठाइदिनुहुन्छ वृन्दावन। उहाँ वृन्दावन जानुहुन्छ। वृन्दावन गएर त्यो विश्वनाथ चक्रवर्तीसँग एकदम बसेर एकदम पुरा परिपक्व भएर हुन्छ। त्यो समय अचानक खबर आउँछ। हेर्नुहोस् अब गोविन्ददेव जुन छ नि अहिले जुन 17 शताब्दीमा जुन औरङ्गजेबको समयमा, त्यो समयमा औरङ्गजेब यति परेशान गर्नुभएको थियो। सबै वृन्दावनबाट कति डिटीहरू पनि भगवानको अर्च विग्रह पनि कहाँ सबै जयपुर लिएर जानुभएको थियो राजस्थानमा। राजस्थानको राजा त्यो समयमा पुरा केयर गर्नुहुन्थ्यो कि यो जुन हिन्दूहरूको। राजस्थानको राजा पनि यो गौरीय सम्प्रदायको फेरि दीक्षित हुनुभएको थियो। तर आजसम्म कुरा यो गोविन्ददेव जानेभन्दा अगाडि त्यहाँ चाहिँ रामानन्दीहरूको धेरै पावर थियो। त्यो राजाको पहिलेको राजालाई उनीहरू रामको भक्त बनाइदिएको थियो। त्यो चाहिँ रामको भक्त बनेपछि राजा एउटा ठुलै जमिन दिएछ। उनीहरूले आश्रम शाश्रम बनाएर पुरा फेसिलिटी दिएछ। त्यहाँको पुरा किङ भएर उनीहरू एकदम खतरा पचारमा यस्तो खतरा पावरफुल थियो कि त्यहाँको। जब गोविन्ददेव आयो जाने बित्तिकै उनीहरूको अलिक गाह्रो भयो। अब यहाँ त हिरो एउटै हुनुपर्छ राम सीता, यहाँ के राधाकृष्ण। फेरि त्यो समयदेखि उनी त्यो राजालाई प्याच खोज्दै गयो। हे राजा तपाईँले यो राधाकृष्णको खास पूजा गर्नै हुँदैन। किन? यहाँ त गौरीय वैष्णवको दीक्षित भयो। किन हुँदैन? कि हाम्रो त राम सीतालाई विवाह गर्नुभएछ, त्यही अनुसार हामी पूजा गर्छौँ। तपाईँले राधाकृष्णको बिहे भएको छैन त, त्यो पूजा गर्ने विधि छैन भनेर यस्तो यस्तो कुराहरू लगाउँछ। राजाले पनि अचम्म गर्छ, के गर्ने अब टेन्सन भयो। यताउता पुछखाछ गर्छ होइन। तर उहाँले टेन्सन भयो। त्यहाँको पण्डितहरू एकदम प्रेसर गर्नुहुन्छ, होइन यस्तो गर्नु हुँदैन, यो त अथराइज होइन, यस्तो त्यस्तो भनेर तर्साएपछि उहाँले चाहिँ राधानारायणलाई छुट्याइदिन्छ, अरू ठाउँमा पूजा गराउँछ, अरू गोविन्दहरूले पनि अरू ठाउँ पूजा गर्छ। त्यस्तो गर्दै जान्छ। पछि भन्नुहुन्छ कि तपाईँहरूको सम्प्रदाय पनि चाहिँ अथराइज छैन। त्यो माधवाचार्यसम्म त ठिक थियो
त्यसपछि खोइ त जुन के अरे के अरे वेदान्त सूत्रको भाष्य खोइ त हाम्रो सबैमा छ त मेरो छैन। यसको मतलब भने यस्तो पेसार दियो छ। अब त्यो राजाले परेशान भएर अब यताउता गरेर उहाँले चाहिँ वृन्दावन विश्वनाथ चक्रवर्ती ठाकुर त्यो समयमा वैष्णव जुन हाम्रो गौरे वैष्णवको सम्प्रदायको उहाँले चाहिँ पक्का एउटा लिडर हुनुहुन्थ्यो। उहाँले खबर गर्नुहुन्छ। उहाँ त्यसमा बुढा वृद्ध भइसकेको थियो। अरू वृद्ध भइसकेपछि विश्वनाथ चक्रवर्तीलाई सबै थाहा थियो यस्तो यस्तो कुरा भइरहेछ। त्यो समय उहाँले पुरा बलदेव विद्यावसनलाई पुरा एकदम के अरे सबै कुराहरू दिएर पुरा अस्त्र शस्त्रको साथ पुरा रेडी पार्नुहुन्छ होइन। सबै कुराहरू मतलब लिएर पुरा तयारी गर्नुहुन्छ गरेर बलदेव विद्यावसनलाई पठाउनुहुन्छ होइन। आफ्नो गुरु भयो शिक्षा गुरु होइन। उहाँले पठाउनुहुन्छ ल जानु भनेर पठाउनुहुन्छ। बलदेव विद्यावसन चाहिँ जानुहुन्छ जगन्नाथपुरीमा। जाने बित्तिकै यस्तो युवा उमेरमा यो पनि पण्डित सबै हाँसेको हुन्छ। यो के गर्नुहुन्छ भनेर त मजाक हाँसी मजाक हुन्छ कि। त्यसपछि त्यो बलदेव विद्यावसन गएर त्यो जयपुरमा त्यो राजा यसमा सबैजना पुरा पण्डितहरूको सभा हुन्छ। त्यहाँ भन्नुहुन्छ ल अब चाहिँ के कुरा भन्ने रहेको छ हामीहरूकोमा भन्नु, म चाहिँ सबै उत्तर दिन्छु। मैले तपाईँसँग के कुरा गर्ने, तपाईँ त सम्पदायमै छैन भनेर भन्छु। तपाईँसँग कुरा गर्दैन भन्छु। सम्पदायमै छैन हेर्नुहोस् मेरो सम्पदाय भनेर यस्तो गरेर उहाँले पुरा त्यो समयमा कविकर्णपुरको थाहा थियो उहाँको लिखित एउटा गौर गण दीपिका भनेर एउटा थियो। त्यसमाबाट उहाँले पुरा गौराङ्गमा गौर जुन गौरीय सम्प्रदाय माधवाचार्यबाट कनेक्सन भएको सबै सम्प्रदायको लिस्ट उहाँले त्यहाँ वर्णन गर्नुहुन्छ। हेर्नुहोस् अब चाहिँ म सम्प्रदाय कनेक्सन छ कि छैन, ओहो मान्नुहुन्छ त्यसपछि होइन। ल अब चाहिँ तर्क गर्ने भनेर त्यहाँ चाहिँ त्यो के कविकर्णपुर भनेको त्यो हाम्रो को अरे शिवानन्द सेनको छोरा होइन कविकर्ण। त त्यसपछि उहाँ चाहिँ उहाँको लिखित सबै कुराहरू प्रमाण गर्नुहुन्छ यो परम्परा छ भनेर। त्यसपछि उहाँ तर्क हुन्छ ल यो चाहिँ राधाकृष्णको पूजा चाहिँ चल्दैन भनेर पहिले रोकाबद्ध हाल्नु पर्यो। त्यसपछि उहाँले पुरा बुझाउनुहुन्छ होइन राधाकृष्ण यस्तो यस्तो हो, मतलब दिव्य स्तरमा उहाँ शक्तिमान यो भौतिक स्तरको कुरा होइन। यो जुन यो गरेर उहाँले सम्झाउने गर्नुहुन्छ। कति शास्त्रहरूको माध्यममा पुरा कोट गरेर पुरा तर्क दिन्छ होइन। त्यसपछि ल ल ठिक छ। त्यसपछि ल गोविन्द भाष्य खोइ त होइन छैन त गोविन्द भाष्य सरी के अरे वेदान्त सूत्रको भाष्य खोइ त त्यो देखाउँ भनेर भन्छ कि। त्यसपछि उहाँले एकदम चिन्ता गोविन्द सूत्र गोविन्द सरी वेदान्त सूत्रको भाष्य त्यो भनेपछि उहाँले चिन्ता हुन्छ के गर्ने अब गोविन्द वेदान्त सूत्रको भाष्य अब खास हाम्रो सम्प्रदायमा चैतन्य महाप्रभु स्वयं कृष्ण हो, उहाँ आएर यो सम्पदालाई सुरुवात गर्नुभएको छ। खास यो सिद्धान्तमा पहिले पनि बलदेव विद्यावसन पनि आचम्म भयो थियो कि मायावादीको सिद्धान्त चाहिँ के अरे द्वैत अद्वैतवाद और माधवाचार्य को सिद्धांत द्वैतवाद मतलब कृष्ण और जीव अलग अलग छुट्टै छुट्टै और चैतन्य महाप्रभुको सिद्धान्त के हो त्यो द्वैत अद्वैत दुईटै हुन्छ भनेर भेद और अभेद भनेर त्यहाँ जोड दियो के। त्यही भएर अचिन्त भेदाभेद त्यहाँबाट त्यहाँ फिलोसफी दर्शन चालु हुन्छ कि अचिन्त भेदाभेद त्यो मायावादीको सिद्धान्त पनि हो और यो पनि हो मतलब जीव और कृष्ण एउटा पनि हो गुणवटबाट हैन और क्वान्टिटीमा फरक हो भने त्यहाँ त्यो कुरा हैन। त त्यसपछि यो राधाकृष्णको जुन यो सबै कुराहरू यो हुन्छ। त्यसपछि लास्टमा उनी मान्नुहुन्छ कि अच्छा यदि यस्तो हो भने ल ठिक छ त्यसपछि राम सीताको पहिले पूजा हुन्छ त्यसपछि राधाकृष्णको सेवा गर्न पाइन्छ भनेर भन्छ। त्यसपछि उहाँले पुरा श्लोकहरू कोट गरेर हेर्नुहोस् राधाकृष्णको सेवा गरेपछि हजारौं लक्ष्मीनारायण पनि पूजा समाप्त हुन्छ भनेर देखाइदियो के। त्यसपछि फेरि त्यहाँ पनि हार्यो। त्यसपछि हारेपछि सबै पण्डितहरू पनि आचम्मै पढ्यो। त्यसपछि भन्नुहुन्छ ल गोविन्द भाष्य अब लास्टमा चाहिँ सरी वेदान्त सूत्रको भाष्य देखाऊ भनेर हामीसँग छ भनेर छ त देखाऊ भनेर उहाँले छ भनिदिन्छ होइन छ देखाऊ भनेर अब देखाउँ ल म 2-4 दिन समय दिनुपर्छ भनेर दिनुहुन्छ। भक्त त्यस्तो कठिन अवस्था थियो होइन बलदेव विद्यावसन
त्यस्तो कठिन परिस्थितिमा पुरा परम्परालाई बचाउनु पर्छ। हेर्नुहोस् परम्पराको सम्पत्तिलाई कसरी बचाउँछौँ। उहाँ गएर त्यो समयमा राधा गोविन्द देवकोमा गएर पुरा रोनु कराउनुहुन्छ, हे भगवान् प्लिज मेरो गुरुको आदेश पालन गर्नुपर्छ, मलाई गुरुले पठाउनु भएछ, प्लिज यो सेवाबाट मलाई वञ्चित नगर्नु, मलाई तुच्छ तपाईँको दासरूपमा मलाई सेवा दिनुहोस् भनेर यस्तो गरेर यस्तो प्रार्थना गर्नुहुन्छ, रुनुहुन्छ कराउनुहुन्छ। पछि राति सुत्नुहुन्छ, गोविन्द देव सपनामा आउनुहुन्छ, हे बलदेव, पहिले बलदेव थियो उहाँको नाम, तिमी जागो, भोलि बिहानदेखि लेख्न चालु गरौ, मैले भन्छु। अरे मैले यस्तो हिसाबले भाष्य भन्छु, यो भाष्य कोही पण्डितले गल्ती देखाउन सक्दैन, कोही पण्डितले गल्ती गर्न सक्दैन, सबैले हार्छ। खास त्यो तर्क पनि पहिले दिए थियो कि व्यासदेवको जुन लेखेको श्रीमद् भागवतम भनेको यो भागवतम यो वेदान्त सूत्रको भाष्य हो। चैतन्य महाप्रभु त्यो प्रमाणित गरेछ। पेमा पुमार्थ महान श्री चैतन्य महाप्रभु मतमिदम तत्र आदर न परो। महाप्रभुको त्यो मत हो, त्यही भएर यसलाई जो आदर गर्दैन नि। अरे यो चाहिँ व्यासदेवको लेखेको, व्यासदेवको अगाडि को भाष्य लेख्न सक्छ त्यस्तो भाष्य। त्यही भएर हाम्रो सम्पदा यही हो वेदान्त सूत्र भाष्य भनेर प्रमाणित चाहिँ गरेथ्यो। तर त्यो मान्दैन भनेर जबरजस्ती त्यस्तो पिलेपछि उहाँले डाइरेक्ट गोविन्ददेवको गएर प्रार्थना गरेपछि बिहानदेखि पुरा लेख्न चालु गर्छ। 3 दिनमा हेर्नुहोस् त्यो भाष्य बनाउनको लागि वर्षसम्म कठिन परिश्रम गर्नुपर्छ आचार्यहरूलाई त्यो भाष्य लेख्नको लागि। 3 दिन, कोही भन्छ 5 दिन, कोही 3 दिन हुन्छन्। 3 दिनमा अथवा 5 दिनमा तयार भयो कि त्यो जब प्रेजेन्ट गर्नुहुन्छ नि सबै पण्डित समाजको दिमाग पसिना आउँछ, के भयो, अद्भुत कार्य हो त्यो, एकदम टेन्सन हुन्छ सबैले, एकदम आचम्म, यो त अद्भुत, यो त साँच्चीकै भगवान्कै उहाँ भगवान्को कोही। त्यो समयदेखि उहाँको नाम विद्याको भूषण हो। उहाँको शरीरको जुन भूषण छ नि यो विद्याले भूषित भएको छ, विद्याभूषण उहाँको नाम भयो। सबै रामानन्दीहरू गएर उहाँको चरणमा पर्छ, हामीलाई पनि तपाईँले तपाईँको शिष्य बनाउनुपर्छ, दीक्षा तपाईँसँगै लिन्छु भनेर आउँछ। त्यसपछि रामानन्द त्यसपछि बल्लदेव विद्याभूषण उहाँले 4वटा सम्पदाको बारेमा भन्नुहुन्छ। 4वटा सम्पत्ति अथराइज छ, चिन्ता गर्नु पर्दैन, तपाईँहरू जुन समयमा छ जहाँ छ त्यही ठाउँमा सेवा गर्नु भनेर उहाँले चाहिँ भन्नुहुन्छ। त्योदेखि हामी हेर्न सक्छौँ बल्लदेव विद्याभूषण हाम्रो जुन गौरव वैष्णव कति महत्त्वपूर्ण सम्पत्ति रक्षण गर्नुभएको थियो। त्यो अनुसार हामी हेर्न सक्छौँ जुन हाम्रो शिल प्रभुपाद उहाँ पनि त्यस्तै मतलब किसिमको हामी चैतन्य महाप्रभुको जुन सिद्धान्तलाई बुझ्नको लागि चैतन्य महाप्रभुको जुन सिद्धान्त कतिकता आचार्यहरूको जुन सिद्धान्त हामी बुझेर चल्नको लागि हामीको दिमाग छ, हाम्रो दिमाग छैन। तर सबै आचार्यहरूको जुन सिद्धान्तको सार लिएर प्रभुपाद हर तात्पर्यमा छापिदिनु भयो कि हामीलाई त्यो बनाएर त्यो के भन्ने त्यो छातु बनाएर गोलेर राखिदिएको ठ्याक्क खाने कि हैन, त्यति सजिलो बनाइदिएको। त्यो प्रभुपाद पनि बल्लदेव विद्याभूषण जस्तो प्रभुपादको मुठ, इस्कनको मुठ हामी बुझ्नुपर्छ। चैतन्य महाप्रभु गौरव वैष्णवको मुठ मिसन भनेको के हो हैन, जुन कृपा अरूको जीवे दया अथवा अरूप्रति जुन कृपा प्रदर्शित कसरी गर्नुहुन्छ भक्तहरू। त शिल प्रभुपाद एकजना शिल प्रभुपादको विषयमा एकजना जुन उहाँ चाहिँ भन्नुहुन्छ कि एकजना हृदयानन्द बाबाजी, उहाँको जन्म चाहिँ राधाकुण्डमै भएको थियो। उहाँ पुरा जीवनभरि वृन्दावनमा बिताएको। तर आचम्म जब शिल प्रभुपाद राधा दामोदरको मन्दिरमा बस्नुहुन्थ्यो त्यो समयमा रोज राति उठेर कराउनुहुन्थ्यो, रुनुहुन्थ्यो, हे रूप गोस्वामी, हे सनातन गोस्वामी, प्लिज हे गुरुदेव मलाई कृपा गर्नुहोस्, तपाईँको कृपाले मात्रै गुरुको आदेशमा पालन गर्न सक्छु, मलाई तुच्छ दास रूपमा मलाई स्वीकार गर्नु, भक्तिमा सेवा गर्ने अधिकार दिनु प्लिज भनेर कराउनुहुन्थ्यो, रुनुहुन्थ्यो। राति गएर कुचो लगाउनुहुन्थ्यो रूप गोस्वामीको समाधिमा। अरे यो हृदयानन्द गोस्वामी जुन छ नि बाबाजी, उहाँले एक दिन चाहिँ त्यस्तो रोना देखेर पर्सिको छातबाट उठेर हेर्नुहुन्छ शिल प्रभुपाद हो। राति 1 बजे गएर कराउनुहुन्थ्यो, रुनुहुन्थ्यो, कराउनुहुन्थ्यो। यो कृष्ण भावनामा जुन प्रचारको जुन रहस्य हामी हेर्न सक्छौँ कसरी शिल प्रभुपादमा जुन कृष्णको कृपा बिना नाहे तार परिवर्तन, कृष्ण कृपा कसरी प्रभाव हुन्छ। त्यो कृष्ण कृपाले पुरा विश्वभरि कसरी शिल प्रभुपाद 70 वर्ष उमेरमा गएर उहाँ प्रचारित गर्नुहुन्छ। यो मुड हामीले बुझाउनुपर्छ। हामीले यो कृपा पाउनको लागि हामीले त भगवान्को लागि प्रार्थना गरेर रोएर कराउनुपर्छ, गुरुको त्यो काठपुतली बाँध्नको लागि, अथवा गुरु हामीलाई त्यो कृपा शक्तिलाई युज गरोस् भनेर हामी त्यस्तो भावनाले हामीलाई सधैँ एकदम गम्भीरतापूर्वक यो चैतन्य महाप्रभुको मिसनमा हामी यो कृपा हामी
लिने भगवानको हरि कृपा वितरण गर्ने। और यो कृपा जति वितरण गर्न छ तति बाढ्छ कि सम्पत्ति हैन। त्यो अनुसार हामीलाई हाम्रो जीवन पनि महाप्रभुको मिसनमा हेल्प गरेपछि महाप्रभु मिसन मुड बुझेर चल्यो भने हाम्रो जीवनको उद्देश्य हाम्रो मिसन पनि पुरा हुन्छ। हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे। श्रील प्रभुपाद की गौर प्रेमानंद, गंगा माता गोस्वामिनी की, गंगा देवी माता की, श्री बलदेव विद्याभूषण की, श्रील प्रभुपाद की, अनंत कोटि वैष्णववृंद की। गौर प्रेमानंद।